Hello everyone, happy good morning Dixon to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री पनि अन गर्छु है। तारा सर नमस्कार, हजुर सबैलाई नमस्कार है। गुड मर्निङ डिएक्सन। हामी आज जे जति उपस्थित भइसकेका छौँ यहाँ सबैलाई स्वागत अनि न्यानो अभिवादन। सदा चाहिँ हामी अब हाम्रो यो सेसनलाई चाहिँ सुरु गर्नेछौँ होइन। अब हामी कसैलाई नपर्खिकन है टाइमलाई चाहिँ अलिकति पनि खेर नफालिकन, किनभने हिजो पनि हाम्रो चाहिँ धेरै कुराहरू छुटेको छ होइन। र हिजोकै त्यो बाँकी रहेको हाम्रो चाहिँ स्लाइडलाई चाहिँ कन्टिन्यू गर्नेछु आज होइन। समय रहेछ भने अन्त्यमा हामी चाहिँ केही कुराहरू गर्नेछौँ र विशेष गरी चाहिँ हाम्रो अनुभव कुराहरू चाहिँ सेयर गर्नेछौँ होइन। अब समयले चाहिँ ठिक्क अब चाहिँ हामीलाई कतिको साथ दिन्छ है। र आज पनि हाम्रो चाहिँ आदि जस्तो नै छ होइन। हजुरहरूले जे जति हिजो लेख्नु भएको छ त्यसैबाट चाहिँ कन्टिन्यू गर्नुहुनेछ। त्यसलाई चाहिँ हामीले जोडेर लैजानेछौँ है। र विशेष गरी अब धन्यवाद दिन चाहन्छु हाम्रो सहयात्री तारानाथ पौडेल सरलाई र लगायत हाम्रा यो एनडिएसओसी नेपाल डाइरेक्ट सेलिङ अनलाइन क्लासका अर्गनाइजर टिम लगायत हाम्रा अग्रज गुरुहरू याम सर र प्रकाश सर, यहाँ सबैलाई चाहिँ मेरो तर्फबाट होइन धेरै धेरै धन्यवाद र न्यानो अभिवादन। जे जतिले चाहिँ अब सुनिराख्नु भएको छ हामीलाई यो क्लासलाई चाहिँ कन्टिन्यू हजुरहरूले चाहिँ एटेन्ड गरिराख्नु भएको छ, यहाँहरू सबैलाई हृदयदेखि नै न्यानो अभिवादन र धन्यवाद दिन चाहन्छु। किनभनेदेखि हजुरहरू उपस्थित भइदिनु भएकोले गर्दाखेरि हामीले पनि केही कुराहरू सेयर गर्ने मौका पायौँ होइन। यो अर्गनाइजर टिमले पनि हामीलाई चाहिँ ठुलो अपर्च्युनिटी दिएको मान्छु। म चाहिँ यहाँनिर हजुरहरूलाई सिकाउनको लागि भन्दाखेरि पनि एक्चुअली म चाहिँ सिकाउने कला सिक्नको लागि चाहिँ आफूलाई चाहिँ त्यसरी चाहिँ म ठान्छु है। सिक्ने भन्दा पनि सिकाउने कला चाहिँ म सिक्दैछु होइन। म पनि त्यस्तो पोख्त होइन, यहाँ हामी सबै चाहिँ सिक्दैछौँ र सिक्ने क्रम चाहिँ जीवनभरि नै रहनुपर्छ मेरो विचारमा चाहिँ होइन। मानिसले सिकेर कहिले पनि सकिँदैन, जानेर कहिले पनि सकिँदैन होइन। मैले धेरैपल्ट भनिसकेको छु। र त्यसो भन्ने बित्तिकै हामीले चाहिँ सिकेर कहिले नसकिने रहेछ, जानेर कहिले नसकिने रहेछ। त्यसो भए किन त सिक्ने त, किन जान्ने त, किन खोजी गर्ने त, किन मेहनत गर्ने त भन्ने सवालहरू आउँछ। कोही आलसीहरूको त्यस्तो किसिमको विचार आउन सक्छ, तर त्यो होइन। अब मेरो कन्सेप्ट चाहिँ के हो भने, मेरो विचार चाहिँ के हो भने, मेरो आफ्नो विचार हजुरहरूसँग मिल्न सक्छ नमिल्न सक्छ होइन। मेरो विचार चाहिँ के हो भने, हामीले जीवनभर जन्मदेखि हाम्रो मृत्युसम्मको जुन बिचको एउटा चाहिँ यात्रा छ होइन, क्रेडल टु ग्रेभ भन्छ है हाम्रो चाहिँ के अरे जन्मदेखि मृत्युसम्मको। यो चाहिँ एउटा के भन्छ, मान्छेले मृत्युलाई मात्रै चाहिँ मृत्युको कुरो गर्ने के डराउँछ होइन। एक्चुअली मृत्यु वास्तवमा राम्ररी गहिरिएर बुझ्ने हो भने मृत्यु भन्ने चिज एक्चुअली यसको अस्तित्व छैन। हामीले जन्मदेखि जुन विकासको क्रम हो क्रमिक रूपले पुरा भएर एक वर्तुलाकार भन्नाले एउटा चाहिँ गोलो आकृतिमा पुरा हुनुलाई चाहिँ होइन, एउटा चाहिँ शरीरको जुन विकासको क्रमको एउटा कम्प्लिट सर्कललाई चाहिँ त्यसलाई चाहिँ डेथ मानिन्छ है। तर अब हामीले चाहिँ यो जन्मदेखि मृत्युको बिचमा केही न केही गर्छौँ, केही न केही सुन्छौँ, केही न केही देख्छौँ, केही न केही भोग्छौँ र सुन्नु, देख्नु, भोग्नु नै एउटा सिकाइको पहिलो प्रक्रिया हो जस्तो लाग्छ मलाई होइन। र किन सिक्ने त, किन जान्ने त, हामीले चाहिँ किन पढ्ने त, किन अध्ययन गर्ने त, आखिरी चाहिँ के अरे सिकेर कहिले सकिँदैन रहेछ, जानेर कहिले जानिँदैन सकिँदैन रहेछ। तर मेरो विचारमा चाहिँ के हुन्छ भने, हामीले जीवनभर जीवनको अन्तिम क्षणसम्म सिकिराख्नुपर्छ। किनभने सिकेर के हुन्छ त भन्दाखेरि हामीलाई सन्तुष्टि मिल्छ। यो जीवन बार बार पाइँदैन पनि र कसैले
पुनर्जन्मको कुरा गरे पनि त्यो हामीलाई याद रहँदैन पनि, यसको कुनै साइन्टिफिक प्रुफहरू छैन पनि होइन। तर हामीले के गर्न सक्छौँ भने हामीले जीवनमा सिकिरह्यौँ भने चाहिँ यो यस्तो अमूल्य यस्तो अवसर हो। यो अवसरलाई चाहिँ हामीले सदुपयोग गर्यौँ भने, अथवा जसले चाहिँ सिक्न चाहँदैन भने ऊ चाहिँ केही जान्न चाहँदैन, जीवनलाई जस्तो छ त्यस्तै छ होइन। खाने कसैलाई खानुको शौकिन छ भने खाना मात्रै ध्यान दिने, कसैलाई चाहिँ के अरे अब मोज मस्तीको मात्र चाहिँ के अरे ध्यान छ भने तिर मात्रै ध्यान दिने होइन। कसैले चाहिँ अब भनौँ न होइन धनको पछाडि दौडिने, एकदम धन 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 भनेर चाहिँ धनमा पागल हुने होइन। पागलपनको पनि चाहिँ विभिन्न क्याटेगोरी छन् होइन। तर यो यस्तो अमूल्य अवसरमा हामीले पाएर पनि, यस्तो अमूल्य अवसर पाएर पनि हामीले चाहिँ यसलाई एउटा पशु सरह केही नजानिकन केही नबुझिकन यो जीवनलाई व्यर्थमा गुमायौँ भने चाहिँ हामीले मनुष्यको जीवन पाउनु अथवा एउटा चाहिँ चेतनशील प्राणी भनेर चाहिँ यो पृथ्वीमा हामीले चाहिँ जन्म लिनु बेकार हुन्छ। त्यस कारणले हामीले सिक्दा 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 खोज्दा खोज्दा जान्दा जान्दा आफ्नो शरीरलाई मस्तिष्कलाई पुरा साधेर जीवनको हरेक पक्षलाई चाहिँ भोगेर अनुभव गरेर चाहिँ जानेर आत्मबोध भएर हाम्रो जीवनको चाहिँ अन्तिम क्षणसम्म चाहिँ सिकेर हाम्रो जीवनलाई व्यतीत गर्नु भनेको चाहिँ वास्तवमा यो चाहिँ जीवनको वास्तविक मानिसको चाहिँ एउटा भनौँ न जीवनको सबैभन्दा ठुलो उपलब्धि। मरेर जाँदाखेरि पनि हामीलाई केही कुरो चाहिँ के अरे सन्तुष्टि होस्, आत्मसन्तुष्टि होस्, मैले यति यति कुराहरू जाने, जान्न त धेरै छ, कति छ कति जानेर कहिले सकिँदैन, सिकेर कहिले सकिँदैन। तर मैले जे जति जाने जन्मदेखि मेरो पूर्ण जीवनसम्म, पूर्ण आयुसम्म मैले के गर्ने सिकेँ, यो सिक्ने काम चाहिँ सदा रहिरहनुपर्छ मेरो विचार है। र अब हामीले आलस्य गर्नु भएन किताब पढ्नको लागि, कसैको कुरो सुन्नको लागि, केही कुरो गर्नको लागि होइन। र आज पनि हामी त्यही गर्दैछौँ। हामीले के गर्यौँ त? हामीले जीवन भनेको के त भन्दाखेरि समय, जीवन भनेकै समय हो। हामीलाई चाहिँ याम सरले बताइसक्नु भएको छ, हाम्रो एभरेज आयु चाहिँ 60 दिन 65 वर्ष भनेको छ। कतिपय त रोग लाग्नेहरू त अब खानपानमा ध्यान दिनेहरू त 40-45मै लड्दैछन् होइन, 30-35मै लडिरहेछन्। अब चाहिँ के अरे विभिन्न किसिमको चाहिँ के अरे अब यो चाहिँ अब रोगहरू चाहिँ समस्याहरू चाहिँ दिन 2 गुणा 4 रात 4 गुणा चाहिँ बढिरहेछ होइन। हाम्रो आयु एक्ज्याक्टली यति भनेर भन्न पनि सकिँदैन। तर एभरेज भनेको के हो भन्दाखेरि सारा संसारभरिको मान्छेको अथवा चाहिँ नेपाल राज्यभरिको मान्छेको चाहिँ के अरे सरदर आयुलाई चाहिँ सबैलाई चाहिँ तुलना गरेर एभरेजमा निकालिन्छ। एउटा फर्मुला छ होइन, एभरेज आयु निकालिएको छ होइन। त हामीले यो आयु भनेको के त भन्दा समय, पिरियड अफ टाइम होइन। यो समय नै हो, जीवन भनेको नै यो समय नै हो। भनेपछि समय हामीले कहाँ खर्च गर्दैछौँ त? अहिले हजुरहरू मसँग 1 घन्टा हुनुहुन्छ, जे जति अहिले चाहिँ के अरे हाम्रो मिटिङमा हुनुहुन्छ यहाँ होइन। यो चाहिँ अब एनडिएसओसीले चाहिँ अर्गनाइज गरेको होइन। हजुरहरू जहिले चाहिँ आभारी हुनुहोस् एनडिएसओसी प्रति, किनभने उहाँहरूको एउटा कन्सेप्ट, राम्रो कन्सेप्ट हो। यही कन्सेप्टलाई चाहिँ उहाँहरूले चाहिँ अगाडि बढाउनु भयो भने भोलि गएर चाहिँ धेरैले सिकाउने मौका पाउनुहुन्छ। आज तपाईँहरूले जुन कुरोहरू चाहिँ सिक्दै हुनुहुन्छ त्यो भोलि गएर चाहिँ हजुरहरूले सिकाउन सक्नुहुन्छ। मैले पनि कसैबाट सिकेको होइन, बुक्सहरू पढेर होइन, गुगल्समा सर्च गरेर हामी सबैले सिक्ने प्रक्रिया देखेर भोगेर अनुभव गरेर होइन। अब हामीले समय कहाँ खर्च गर्दैछौँ अथवा के कामको लागि खर्च गर्दैछौँ? समय भनेको यदि जीवन हो भने, यदि कुनै पनि व्यक्तिले, मेरो विचारमा यदि कुनै पनि व्यक्तिले आफ्नो समयलाई गलत काममा खर्च गर्छ अथवा चाहिँ उसले 1 मिनट मात्र वेस्ट गर्यो र त्यो 1 मिनटको भ्यालुलाई उसले बुझेन भने जीवनको भ्यालु बुझेन। किनभने हामी 1-1 मिनट 1-1 सेकेन्ड गरेर हामी हाम्रो जीवनको अन्त्यतिर बढिरहेछौँ। बच्चा जन्मने बित्तिकै उसको यात्रा सुरु हुन्छ। 1 दिन 2 दिन वर्ष दिन ह्याप्पी बर्थडे भन्दै हामी चाहिँ के गर्दैछौँ त? सेलिब्रेट गर्छौँ। तर हामी के गर्दैछौँ? दिनदिनै हाम्रो समयलाई चाहिँ के गर्दैछौँ? सिद्ध्याउँदैछौँ, सक्दैछौँ
र हाम्रो चाहिँ यात्रा अगाडि बढिरहेको छ। यदि हामीले जीवनको ती महत्त्वपूर्ण समयहरू हाम्रो आयु भनौँ हाम्रो जीवनलाई चाहिँ कुन कुरामा खर्च गरिरहेछौँ, इन्जोयमा अथवा चाहिँ कुनै चाहिँ एउटा भनौँ न पागलपनमा होइन, जीवनलाई चाहिँ हामीले नष्ट गर्दैछौँ। र यही समयलाई हामीले चाहिँ पोजिटिभली युज गरौँ, यसरी चाहिँ राम्रो राम्रो कुराहरू सिक्यौँ, राम्रो राम्रो कामहरू गऱ्यौँ, धेरैभन्दा धेरै राम्रो राम्रो कामहरू चाहिँ सङ्कलन गर्दै गयौँ, धेरैभन्दा धेरै कुराहरू चाहिँ सिक्दै गयौँ, सुन्दै गयौँ, राम्रो राम्रो कुराहरू चाहिँ आफूलाई चेन्ज गर्दै गयौँ। 2013 भन्दा अगाडि म पनि अलग थिएँ, दिनरात फिल्म हेर्ने अनि चाहिँ साथीभाइसँग मनोरञ्जन गर्ने, इन्जोय गर्ने, हरेक सबैको यस्तै थियो। जबसम्म आँखा खुल्दैन अन्धोले केही पनि देख्दैन। सही सङ्गत, सत्सङ्ग, सद्विचार, सद्बुद्धि भनेको चाहिँ सही ठाउँमा सही समयमा सही मानिससँग भेटघाट भएपछि मात्रै हुन्छ। र मैले पनि आफ्नो समय 2013 को मे महिना 6 तारिकबाट चाहिँ हरेक 1 मिनटलाई चाहिँ डिएक्सनको क्षेत्रबाट चाहिँ प्रयोग गर्दै आएँ। अहिले चाहिँ मलाई के लाग्छ भने यो 8 वर्षको पिरियडमा मैले धेरै बुक्सहरू पढ्ने मौका पाएँ, धेरै लिडर्सहरू चाहिँ ज्ञान गुणका कुराहरू चाहिँ साट्ने मौका पाएँ। आज जुमबाट चाहिँ मैले धेरै कुरा यहाँहरूले सम्झिनुहुन्छ होला, यहाँहरूलाई मैले सिकाउँदैछु या केही कुरा चाहिँ जानकारी गराउँदैछु। हजुरहरूले यो पनि सोच्नुहोस्, मेरो एङ्गलबाट हेर्नुहोस्, हजुरहरूले हेरेको सही हो, ट्रेनर हो भनेर चाहिँ भन्दै हुनुहुन्छ होइन। तपाईँहरूको एङ्गलबाट 9 हो भने मेरो एङ्गलबाट 6 हुन्छ, मैले त्यो अगाडि पनि देखाइसकेको छु। हजुरहरूको एङ्गलबाट 6 हुन्छ भने मेरो एङ्गलबाट 9 हुन्छ होइन। तर जसरी भए पनि हामीले समयको कसरी सदुपयोग गर्दैछौँ। फेसबुकमा चाहिँ के अरे झुन्डिएर पुरा क्रेजी भएर, फेसबुक ठिक छ केही हदसम्म होइन, त्यसको लिमिटभित्र होइन, फेसबुकबाट लिन पनि सकिन्छ, दिन पनि सकिन्छ। तर त्यसैमा पागल भएर चाहिँ 24 घन्टा झुन्डिरहनु अथवा फेसबुकमा चाहिँ फेसबुकले गर्दा चाहिँ सारा काम धन्दा सबै कुरा चाहिँ चौपट गर्नु, त्यो चाहिँ एउटा पागलपन हो। कुनै पनि क्षेत्रमा लिमिटभन्दा माथि गएपछि मैले भनेको छु नि, सम्यक आहार, सम्यक विहार, सम्यक बाणी। सम्यक आहार भनेको के हो त, मैले पहिले नि लेखेको छु। सम्यक आहार भने न अति भोजन न कम, सम्यक विहार न अत्यन्तै रेस्ट न कम रेस्ट, ठिक। सम्यक बाणी अत्यन्तै उग्र भएर पनि बोल्ने होइन, बोल्दै नबोल्ने पनि होइन, र एकदम आफूलाई चाहिँ शब्दहरूलाई चाहिँ समायोजित गरेर कति बोल्नुपर्ने हो त्यो बाणी चाहिँ त्यस्तो किसिमको गर्ने। त हामीले यिनै कुराहरूलाई चाहिँ ध्यान दिएर हामीले चाहिँ गऱ्यौँ भने राम्रो हुन्छ। आज पनि म धेरै समय लिन्न, अब म हिजोकैलाई चाहिँ कन्टिन्यू गर्छु। हजुरहरूलाई किन हामीले यो बनाइदिएको भन्दाखेरि हजुरहरू पनि कुनै दिन हामी जस्तै ट्रेनर बन्न सक्नुहुन्छ अथवा चाहिँ फिल्डमा गएर के गर्नुहुन्छ। यो सबैभन्दा पहिलो कुरो त यी लेखा कुराहरू सबै एकचोटि हजुरहरूले होमवर्क गर्नुहोस् होइन, होमवर्क गर्नुहोस्, आफैले चाहिँ आफ्नो जीवनमा प्र्याक्टिकली एप्लाई गरेर हेर्नुहोस् होइन, कतिको चाहिँ यसको चाहिँ असर पर्छ अथवा चाहिँ हजुरहरूमा कतिको चेन्जेस आउँछ, हजुरहरूको बाणीमा कतिको फरक पर्छ अथवा हजुरहरूको चाहिँ लुक्समा कतिको चेन्जेस आउँछ। र एकचोटि चाहिँ ड्रेसअपहरू चेन्ज गरेर हेर्नुहोस्, सर्ट प्यान्ट होइन, कोट लाएर टाई लाएर चाहिँ तपाईँहरू चाहिँ एकचोटि चाहिँ ऐनामा उभिएर अथवा चाहिँ कसैलाई चाहिँ ग्रुपमा अथवा चाहिँ हाम्रो चाहिँ यो जुम मिटिङमा आएर चाहिँ टोटली चेन्ज गरेर चाहिँ आफूले चाहिँ चेन्ज गरेर आफूलाई चेन्ज गराएर एकचोटि बोल्नुहोस्, आफ्नो मोटिभेसन दिएर हेर्नुहोस्। तिनै रुल्सहरूलाई जुन तिनै थ्योरीहरू जो हिजो चाहिँ मैले लेखाएको छु, आज पनि चाहिँ के अरे हजुरहरूलाई स्लाइडबाट देखाउँछु, एकचोटि एप्लाई गरेर हेर्नुहोस् कस्तो रिजल्ट आउँछ। हजुरलाई ठिक लाग्यो भने ठिक लागेन भने छोडिदिनुहोस्, केही फरक पर्दैन होइन। र भोलि गएर चाहिँ हजुरहरू ट्रेनर बन्नुभयो अथवा चाहिँ कहीँ गएर चाहिँ तपाईँहरूले चाहिँ त्यस्तो किसिमको प्रोग्रामहरू चलाउनु पर्यो अथवा चाहिँ हजुरहरूले चाहिँ कुनै सेमिनार्समा चाहिँ बोल्नु पर्यो भने ती थ्योरिम्सहरू जुन चाहिँ एउटा साइन्टिफिक रूपले चाहिँ एउटा रिसर्च गरेर यसो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सिकाइएको छ, त्यो अनुसार एप्लाई गरेर हेर्नुहोस् र तपाईँहरूको स्पिचमा चेन्जेस आयो अथवा चाहिँ तपाईँहरूको चाहिँ एक्टिभिटिजमा चेन्जेस आयो अथवा तपाईँहरूको चाहिँ कन्फिडेन्स लेभल बढेर गयो र प्रोग्राम राम्रो भयो, हजुरहरू चाहिँ राम्रो वक्ता बन्नुभयो, हजुरहरूको चाहिँ स्पिच मन पराइदियो सबैले भने अवश्य पनि यसको चाहिँ यसले चाहिँ अरूलाई पनि चाहिँ के अरे फाइदा हुन्छ। हजुरहरूले चाहिँ यसरी चाहिँ सेयर गर्नु होला, त्यसको लागि पनि हजुरहरूले नोट गरेर राख्नु होला। यो चाहिँ हाम्रो
एनडिएसओसीले चाहिँ रेकर्ड गरेर पनि राखेको छ। यसमा चाहिँ पछाडि हजुरहरूलाई दिनेछ। अहिले चाहिँ तत्कालै यो भिडियोहरू चाहिँ रिलिज नगर्ने चाहिँ किसिमको उहाँहरूको चाहिँ सरसल्लाह छ होइन। त्यस कारण यो चाहिँ पछि गएर चाहिँ उहाँहरूले चाहिँ युट्युबमा पनि राख्नुहुन्छ होला, हजुरहरूले चाहिँ सुन्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ, फेरि पनि गर्न सक्नुहुनेछ। तर जो पार्टिसिपेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के अरे हाम्रो अर्गनाइजर टिमले चाहिँ अवश्य पनि यो भिडियोजहरू होइन, यो स्लाइडहरू चाहिँ प्रदान गर्नुहुनेछ र सर्टिफिकेट पनि सायद प्रदान गर्नुहुन्छ होला। किनभने 3 महिनाको ट्रेनिङ यो बालबच्चाको खेल होइन। हामी चाहिँ के अरे कुनै कोर्स गर्दैछौँ, कुनै ट्रेनिङ लिँदैछौँ, यो हरेक एक मिनट या एक सेकेन्ड इट इज काउन्टेबल। यो चाहिँ यसको चाहिँ मूल्य रहनेछ होइन। हजुरहरूले यसलाई चाहिँ व्यर्थ नसम्झिनु होला होइन। सन्त केदेम भनेको चाहिँ के अरे सामान्य मलेसियामा काम गर्दै गरेको कार्यरत भनेर चाहिँ हजुरहरूले चाहिँ नसम्झिनु होला। अरू कसैले सम्झिनु त्यो अलग कुरो हो होइन। मैले पनि अध्ययन गरेको छु, 8 वर्ष चाहिँ मैले यो फिल्डमा डिक्सन फिल्डमा काम गरिरहेको छु होइन। दिनरात मेहनत गरिरहेको छु र हजुरहरू पनि मेहनत गर्नुहोस् होइन। सफलता असफलता त्यो अलग कुरो होइन। हामीले आफूले आफूलाई चाहिँ चिन्न सक्यौँ र आफूभित्र भएको त्यो जुन क्षमतालाई चाहिँ परिमार्जित गर्न सक्यौँ अथवा चाहिँ हाम्रो एउटा गड गिफ्टेड एउटा ट्यालेन्टलाई चाहिँ बाहिर निकाल्न सक्यौँ। प्रकृतिले सबैलाई समान। आइन्स्टाइनले के भन्नुभएको छ भने एभ्री न्यू बोर्न चाइल्ड इज जिनियस। हामी सबै नै जन्मिँदाखेरि चाहिँ जिनियस भएर जन्मिएको छौँ, तर वास्तवमा पछाडि हाम्रो सामाजिक परिवेशले घरको चाहिँ एउटा पारिवारिक वातावरणले हाम्रो त्यो जिनियस जसलाई चाहिँ कोल्चिएर थिचेर होइन नष्ट गरिदिएको हुन्छ। त्यो जिनियसनेस बाहिर आउन सक्छ। हजुरभित्र ती कुराहरू छन्, हामी सबैभित्र छ होइन। र यसलाई चाहिँ सिरियसली लिनु होला। म चाहिँ अब स्लाइडतिर जाँदैछु होइन। हिजो पनि धेरै चाहिँ हामीले गर्न सक्यौँ न, अझै धेरै कुराहरू छन् होइन। र बाइ द वे यो चाहिँ के अरे स्लाइड मात्रै आज सक्यो भने पनि मैले केही कुराहरू चाहिँ बुक्स तयार गरेको छु होइन। हजुरहरूलाई चाहिँ म्याथमेटिक्सको कुराहरू चाहिँ मैले देखाएको छु होइन। म हरेक कुराहरू चाहिँ एउटा भन्नाले म्याथमेटिक्स भने तपाईँलाई जोड घटाउ गुणा भागा होइन, तर हेल्थ रिलेटेड होइन। हामी किनभने स्वास्थ्यसँग रिलेटेड भएको हुनाले यी बुक्सबाट मैले स्टडी गरेर है, एकदम ठुल्ठुलो बुक्सहरू छ, स्टडी गरेर म केही कुराहरू चाहिँ तपाईँहरूलाई एउटा चाहिँ भनौँ न एउटा रमाइलो तरिकाले चाहिँ म्याथमेटिकल्ली चाहिँ देखाउन खोजिरहेको छु होइन। आज भएछ भने ठिकै छ, भएनछ भने नेक्स्ट विकमा हजुरहरूलाई ती कुराहरू चाहिँ देखाउने छु होइन। जीवनमा हेर्नुहोस् सबैले एकै किसिमले सोचिँदैन होइन, र जुन कुरो सोचिन्छ सबैको त्यस्तो हुँदैन पनि होइन। जुन कुरो सोचिन्छ त्यो हुँदैन, त्यो जुन कुरो हुन्छ त्यसको बारेमा सोचेको हुँदैन होइन। र यो एनडिएसओसीले जुन कुरो एक्सपेक्ट गरेको थियो पहिला त्यही अनुसार नभए पनि केही कुरा त भइरहेछ होइन। हामी चाहिँ के अरे 140 जना हुनुमा चाहिँ के अरे रेजिस्टर गरेकोमा कमसेकम 100 जना जति पार्टिसिपेन्ट भएको भने राम्रो हुन्थ्यो भने चाहिँ हामीले जसरी सोच्छौँ त्यसरी हुँदैन। जसरी जुन कुरो हुन्छ त्यसको बारेमा हामीले सोचेको हुँदैन। त्यस कारणले जे जति छौँ म अब अहिले त म यतिजना भनेर म हेर्दिनँ पनि, यतिजना भन्दिनँ पनि। जतिजना हुनुहोस्, 10 जना हुनुहोस्, 5 जना हुनुहोस् अथवा 2 जना हुनुहोस् होइन। तारा सर र म मात्रै भए पनि नेभर माइन्ड, किनभने म बोल्दैछु, तारा सर सुन्दै हुनुहुन्छ भन्छु म यति नै होइन। जे जति पार्टिसिपेन्ट यहाँ आइसक्नु भएको छ र मलाई चाहिँ अब सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ। मैले धेरै कुराहरू भने, अगाडि आउनेहरूले सुरुदेखि नै सुने होइन, सुन्नु पाउनुभयो होइन। अब पछाडि आउनुहुनेले अलिकति छुट्यो होला, अझै पछाडि आउनेहरू आउँदै हुनुहुन्छ भने उहाँहरूको अझै धेरै छुट्दै जाँदैछ। किनभने एउटा इङ्ग्लिसमा भनाइ छ, कथन छ, अर्ली बर्ड क्याचेस गुड वर्म्स भन्छ है। बिहान सबेरै उठ्ने चराले मात्रै राम्रो राम्रो किरा फट्याङ्ग्राहरू पक्राउन पाउँछ होइन। त्यस कारणले मिटिङमा पनि हजुरहरू जति सक्दो चाँडो आउनु भने 2-4वटा वर्ड्स मात्र भयो भने तपाईँहरूलाई चाहिँ कम भयो क्या, अलिकति लेट आउनुभयो भने। जसले चाहिँ अब स्टार्टिङदेखि नै चाहिँ यो सेसनलाई चाहिँ पक्ड्नु भयो जतिजना हुनुहुन्थ्यो होइन। यहाँहरूले चाहिँ मिस गर्नु भएन। तपाईँहरू चाहिँ मैले अघि भने नि त, बिहान सबेरै उठ्ने चराले राम्रो किरा फट्याङ्ग्रा पाउँछ होइन। त सबै कुराहरू चाहिँ अब पछाडि ढिला हुँदै गरेको चाहिँ गर्नेहरूले चाहिँ राम्रो पाउँदैन। कति बेला चाहिँ अब साह्रै नै ढिलो भयो भने त केही पाइँदैन पनि, सकिसकेको हुन्छ, त्यसको कुनै औचित्य हुँदैन होइन। ल तारा सर, म अब धेरै बोल्दिनँ, स्लाइडतिर जान्छु, स्लाइडलाई कन्टिन्यू गर्न चाहन्छु है त सर। ओके सर, ओपन छ, ओपन गर्न सक्नुहुन्छ। ओके
ओके सर है ओके स्क्रीन स्टार्ट नाउ ओके तर सर हजुर हजुर देखिएको छ देखिँदैछ सर हजुर अब म हिजोकैबाट चाहिँ कन्टिन्यू गर्छु है हामी अड्केको थियौँ त्यहीबाट है ओके हामी कहाँ थियौँ भने हिजो है ओके हामी यहाँसम्म आइपुगिसकेका थियौँ है वाट नट टु डु हजुर हजुर यस यस के नगर्ने भन्नेसम्म चाहिँ भइहाल्यो यहाँभन्दा अगाडि चाहिँ म जान्न यसैलाई चाहिँ हल्का म चाहिँ रिभाइज गर्छु है त वाट नट टु डु हामीले प्रेजेन्टेसन गर्दाखेरि हामीले के चाहिँ नगर्ने त होइन भन्ने कुरामा चाहिँ रिपिट सेम गेस्चर एकै किसिमको भाव इसारा चाहिँ हामीले चाहिँ रिपिट नगर्ने होइन रिपिटिङ सेम वर्ड्स एउटै शब्द चाहिँ दोहोऱ्याइ नरहने होइन हामीले प्रेजेन्टेसन गर्दाखेरि अथवा आफू बोल्दाखेरि पनि या चाहिँ आफूले चाहिँ कार्यक्रम चलाउँदाखेरि पनि त्यसो नगर्ने अनि प्रोलोङ्ग स्टेयर लामो समय एकरो नहेर्ने होइन पुटिङ ह्यान्ड्स इन पकेट खल्तीमा हात लाएर चाहिँ हामी चाहिँ प्रोग्राम सञ्चालन नगर्ने भन्ने थियो है अब अर्को आर्ट अफ कम्युनिकेसन है आर्ट अफ कम्युनिकेसन भनेको चाहिँ के हो त भन्दाखेरि संवादको कला है आर्ट भनेको कला भइगयो होइन कम्युनिकेसन भनेको संवाद अब संवादको कला के त भन्दाखेरि एउटा के गर्छ मेसेज दिन्छ होइन यसले मेसेज दियो आरलाई होइन आरले के गर्छ भनेदेखि फिडब्याक गर्छ भनेपछि उसले चाहिँ होइन अब मेसेज पुग्यो कि पुगेन कसरी पुग्यो त होइन अथवा चाहिँ उसले रिसिभ गर्यो होइन रिसिभ गरिसकेपछि चाहिँ एप्लिकेसनमा जो कुरा आएको हो अथवा उसले चाहिँ के गर्यो त फिडब्याक गर्यो जानकारी दियो होइन यस्तो किसिमको चाहिँ कम्युनिकेसनको चाहिँ सर्कल हुन्छ है अब अर्को कुरो के भनेछ भने हामीले जहिले पनि अथवा चाहिँ कार्यक्रम गर्दा होस् अथवा कुनै पनि ठाउँमा चाहिँ होइन गल्ती गर्यो अथवा चाहिँ गाली तिरस्कार र असन्तुष्टि व्यक्त चाहिँ गर्नु भएन हामीले कहिले पनि स्टेजमा गएर कसैलाई गाली गलौज गर्ने तिरस्कार गर्ने घृणा गर्ने र कोही प्रति असन्तुष्टि व्यक्त गर्नु भएन यो पनि नहुने कुराहरू है हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्दाखेरि होस् अथवा चाहिँ आफू सेमिनारमा बोल्दाखेरि पनि एकदम रिसाएर असन्तुष्ट भएर होइन क्रोधी भएर चाहिँ हाम्रो आफ्नो अभिव्यक्तिहरू चाहिँ दिनु भएन होइन जस्तो यहाँ चाहिँ देखिराख्नु भएको छ होइन कोर्रा लिएर चाहिँ कुट्ने पिट्ने होइन धम्क्याउने होइन 1+1=2 हुनुपर्नेमा आफैले 3 लेखेर होइन अनि चाहिँ के अरे कसैले चाहिँ के अरे कसैको गल्ती औलाइदियो भने चाहिँ रिसाउँछ नि त होइन त्यस्तो किसिमको प्रविधि चाहिँ हुनु भएन अथवा चाहिँ कसैले गल्ती गर्यो 1+1 चाहिँ 2 जोड्नु 2 हुनुपर्ने चाहिँ 3 भन्यो भने त्यहाँ चाहिँ रिसाउने होइन क्रोध असन्तुष्टि व्यक्त गर्नु भएन है हामी लिडरहरूले त एक्चुअली यो चाहिँ फिल्ड वर्कमा चाहिँ कतिपय कुराहरू चाहिँ त्यस्तो हिजो चाहिँ मैले यो हाम्रो लिडरसिप सकिने बित्तिकै एकजना म्यामले भन्दै हुनुहुन्थ्यो त्यस्तो किसिमको चाहिँ एकदम आफन्तीहरूले चाहिँ होइन यो चाहिँ डिएक्सन भनेको यस्तो यस्तो भनेर चाहिँ होइन नेगेटिभ कुराहरू गर्दा चाहिँ एकदम मलाई चाहिँ दुःखी पनि भएँ क्रोध पनि आयो भनेर हुन्छ त्यस्तो किसिमको हुन्छ होइन एक्चुअली हामी लिडर्सहरूले चाहिँ यी कुराहरू चाहिँ बुझ्नै पर्ने हुन्छ होइन यो कुराहरू चाहिँ हाम्रो व्यावहारिक ज्ञानको लागि हामी फिल्डमा जाँदाखेरि हामीलाई त्यस्तो किसिमको समस्याहरू आउन सक्छन् त्यस्ता किसिमको मानसिकता भएका व्यक्तिहरूसँग चाहिँ हाम्रो भेटघाट हुन सक्छ किनभने हामी चाहिँ पिपल स्किल डेभलप गर्नको लागि फिल्डमै जानुपर्छ होइन मानिसहरूलाई भेट्नै पर्छ उनीहरूसँग चाहिँ कुराकानी गर्नै पर्छ उनीहरूसँग चाहिँ हामी घुलमिल हुनैपर्छ र यो पिपल स्किल जो मानिससँग रहेर सिकिने जुन कला हो यो कला चाहिँ हामीले पढेर जानिँदैन मानिसको चाहिँ साइकोलोजी बुझ्नको लागि उनीहरूसँग व्यवहार गर्नैपर्छ होइन र यस्ता कुराहरूले चाहिँ के गर्छ भने हजुरहरूलाई पिपल स्किल डेभलप गर्नको लागि होइन हामी व्यक्तिसँग चाहिँ आफ्नो चाहिँ भावनालाई चाहिँ कसरी एक्सचेन्ज गर्ने भन्ने कुरा त्यस्ता कलाहरू चाहिँ सिकाउँछ त्यतिखेर चाहिँ यो काम लाग्छ हामी चाहिँ गाली गर्नु भएन तिरस्कार गर्नु भएन असन्तुष्ट हुने उहाँहरूले गल्ती नै गर्नुभयो भने यो गल्ती हो भनेर चाहिँ सच्याउने सच्याइदिने र राम्रो तरिकाले चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिने त्यस्तो किसिमको क्वालिटी चाहिँ हामी आउनु पर्यो है
अर्को नाम सम्झिनुहोस्, असल श्रोता बन्नुहोस्। यहाँ फोटोमा पनि देखिरहनु भएको छ होइन, हामी चाहिँ एकदम जहिले होइन मुस्कुराएर एकदम हँसिलो खुसिलो भएर चाहिँ होइन एकदम राम्रो चाहिँ एउटा भनौँ न हाम्रो चाहिँ व्यवहारहरू चाहिँ झल्किनु पर्यो हाम्रो चाहिँ हाउभाउबाट, हाम्रो चेहराबाट होइन। र आफूले धेरैभन्दा धेरै सुन्ने होइन र धेरैभन्दा धेरै कुरो चाहिँ उहाँहरूलाई चाहिँ बोल्ने मौका दिने, मैले पहिला पनि भनेको छु होइन। र धेरै सुन्यो भने के हुन्छ, धेरै कुराहरू जान्न सकिन्छ, बुझ्न सकिन्छ। र नाम याद गर्नुपर्ने रहेछ। मलाई यो कुरा चाहिँ थाहा थिएन होइन। म नाम चाहिँ अक्सर मेरो सबैभन्दा कमजोरी के त भन्दाखेरि म नाम बोल्छु, एकपटक देखेको मानिसको चेहरामा बोल्दिनँ, समय लाग्छ चाहिँ त्यसलाई चाहिँ स्मरण गर्नको लागि, सम्झिनको लागि, तर म कहिले पनि बोल्दिनँ। तर नाम मैले एकैछिनमा बिर्सिन्छु होइन। र नाम पनि सम्झिनु पर्ने रहेछ, हजुरहरूले पनि सम्झिनु होला। अब म पनि कोसिस गर्नेछु होइन। अनि हामीले चाहिँ असल श्रोता बन्नुपर्ने रहेछ है। हामी लिडरहरूले चाहिँ फिल्डमा गएर धेरै बोल्नुभन्दा पनि उहाँहरूको धेरै कुरा सुनेर, उहाँहरूको नाम सम्झेर, उहाँहरूलाई दोस्रोचोटि बोलाउँदाखेरि चाहिँ उहाँहरूकै नामबाट चाहिँ सम्बोधन गरेर बोलाउँदा चाहिँ उहाँहरू पनि खुसी हुन चाहिँ याद गरेछ भन्ने किसिमको चाहिँ होस्, उहाँहरूलाई पनि मलाई पनि चाहिँ केही ठाउँ दिएछ, स्थान दिएछ भन्ने किसिमको फिलिङ होस्। त्यस कारणले त्यस्तो किसिमको हाम्रो चाहिँ कम्युनिकेसन भयो अथवा चाहिँ हामीले चाहिँ त्यस्तो किसिमले चाहिँ व्यवहार गऱ्यौँ भने अवश्य पनि हाम्रो बिजनेस ग्रोथ भएर जान्छ, हजुरहरूको बिजनेस ग्रोथ भएर जान्छ होइन, बढेर जान्छ। यदि यिनै कुराहरू सानोतिनो गल्तीले गर्दाखेरि हामीले चाहिँ उहाँहरू बिचमा घुलमिल हुन सकेनौँ भने हाम्रो अवश्य पनि बिजनेस बढ्नुको सट्टा घटेर जान सक्छ, हामी सक्सेस हुनुको सट्टा हामी फेल हुँदै जान सक्छौँ र पछि चाहिँ हामीले यो क्षेत्रबाट पनि केही उपलब्धि हासिल नगर्न सक्छौँ, त्यस्तो हुनसक्छ। त्यस कारणले यी कुराहरूलाई पनि हामीले एउटा व्यावहारिक ज्ञानको रूपमा चाहिँ लिनु पर्यो है त। अब अर्को मुस्कुराउनुहोस्। हाम्रो चाहिँ के हुनु पर्यो भने मुस्कान हुनु पर्यो। यहाँ पछाडि लेखिरहेको हेर्नुहोस् त, के भनेर ल्याएछ, छिटो हेर्नुहोस् त, जस्ट वान्टेड टु से हेभ अ ग्रेट स्माइल विथ है। भनेपछि यहाँ के भनेको छ भने होइन, जस्ट वान्टेड टु हेभ अ स्माइल होइन, हेभ अ ग्रेट स्माइल विथ होइन। भनेपछि हामी चाहिँ मुस्कुराउनु पर्यो सधैँ। त्यो साइडमा भएको एकदमै चाहिँ के अरे आँखामा आँसु झरिरहेको जस्तो त्यस्तो एकदम चाहिँ के अरे एकदम मुड अफ भएको एकदम चाहिँ होइन दुःखी उदास हुनु भएन हाम्रो चाहिँ होइन। यो अहिले चाहिँ घुमिरहेको जस्तै त्यस्तै हुनु पऱ्यो, स्माइलिङ फेस हुनु पऱ्यो होइन। भनाइ छ नि स्माइलिङ फेस नेसन्स प्राइज भन्छ नि। यदि कुनै पनि देशका जनताहरू हाँसी खुसी छन्, सबै चाहिँ के अरे मुस्कुराएको छन्, कोही दुःखी छैनन्, कोही पीडित छैनन्, सबै हाँस्छन्, रमाउँछन्, खुसी हुन्छन् भने त्यो चाहिँ राष्ट्रको चाहिँ गर्व हो भनेर चाहिँ भनिन्छ होइन। अर्को चाहिँ गल्ती सजिलै सुध्रिन सक्छ भन्ने बोध गराउनुहोस्। हामी मैले पनि हजारौँ गल्ती गरेको छु, हजुरहरूले पनि हजारौँ गल्ती गर्न सक्नुहुन्छ। जीवनमा गल्ती हुन्छ सबैको पक्षबाट होइन। गल्ती नगरिकन मानिसले कुनै पनि काम सिक्दैन, जान्दैन र अक्सर मिस्टेक गरेपछि मात्रै धेरै कुराहरू सिकिन्छ। एउटा भनाइ छ होइन, आज मैले एउटा स्टेटमेन्ट पनि लेखेको थिएँ होइन, एभ्री एटेम्प्ट्स हेभ अ रिजल्ट भनेको छ है होइन। प्रत्येक कोसिसको एउटा कोसिसले चाहिँ एउटा रिजल्ट दिन्छ। प्रत्येक कोसिसले, म इङ्ग्लिसमा भन्दिनँ है, प्रत्येक कोसिसले एउटा रिजल्ट दिन्छ होइन। त्यो पोजिटिभ पनि हुनसक्छ, त्यो नेगेटिभ पनि हुनसक्छ होइन। त्यो रिजल्ट चाहिँ सक्सेसफुल पनि हुनसक्छ, फेलियर पनि हुनसक्छ। तर अब के हुन्छ त भन्दाखेरि एटेम्प्ट गरिसकेपछि एउटा रिजल्ट त आउँछ। यदि असफल भयो भने, कोसिस एटेम्प्ट चाहिँ फेल भयो, असफल भयो भने उसले धेरै सिक्ने मौका पायो। पहिलो कोसिसमै ऊ सक्सेस भयो भने उसले सिक्न त सिक्यो, केही कुरा त सिक्यो, तर धेरै सिकेन। फेल भएको जसले चाहिँ एटेम्प्ट गर्यो, ट्राई गर्यो, फेल भयो उसले धेरै सिक्ने मौका पायो। तर फेल भएपछि थचक्क बस्नु भएन, फेरि ट्राई गर्नु पर्यो। दोस्रोचोटि तेस्रोचोटिमा चाहिँ अझै उसले चाहिँ धेरै कुराहरू ज्ञान हासिल गरेर सिकेर सक्सेस गर्छ। त्यस कारणले हामीले चाहिँ के भन्नु पर्यो, गल्ती सबैको हुन्छ र गल्तीलाई सजिलै सुधार्न सक्छ भन्ने बोध गराउनु पर्यो। हामीले चाहिँ गल्ती गऱ्यो भनेर आफ्नो डाउनलाइनलाई होस्, आफ्नो बिजनेस पार्टनरलाई होस्, अथवा चाहिँ नयाँ न्यू कमर्सलाई होस्,
काहीँ पनि गल्ती हुन्छ। तर मैले चाहिँ धेरै सरहरू चाहिँ मिस म्याडमहरूले चाहिँ आफ्नो बिजनेस पार्टनरहरूले चाहिँ गल्ती गरेकोमा चाहिँ होइन चाहिँ गाली गलौज गरेर हामी पनि कहिलेकाहीँ चाहिँ के अरे त्यस्तो किसिमको व्यवहार गर्छौँ। तर हामीले गल्तीलाई सुधार्न सकिन्छ, सुधार्न सजिलै छ भन्ने किसिमको चाहिँ बोध गराउनु पर्ने रहेछ होइन। मिस्टेक्स आर प्रुफ द्याट यु आर ट्राइङ। यहाँ के भनेको छ भने वास्तवमा जो भुलहरू हुन्छ त्यो चाहिँ एउटा के को प्रमाण, भुलहरू चाहिँ के को प्रमाण हो भने तपाईँहरू हामीले चाहिँ ट्राई गर्दैछौँ, कोसिस गर्दैछौँ। कोसिस गर्नेले नै मिस्टेक गर्छ, कोसिस नगर्नेले मिस्टेक गर्दैन, चान्सेसै हुँदैन। त्यस कारणले जसले मिस्टेक गर्दैछ भने उसले कोसिस गर्दैछ भनेर चाहिँ हामीले जान्नु पर्यो। र कोसिस गर्नेहरूको अवश्य मिस्टेक हुन्छ होइन। एकैपटकमा सक्सेस पनि हुनसक्छ, पटक पटक फेल भएर पनि सक्सेस हुनसक्छ होइन। त्यस कारणले गल्तीलाई सुधार्न सकिन्छ होइन। र गल्ती गरेर नै मानिसले धेरै कुराहरू सिक्छ भन्ने कुरो पनि हामीले बोध गराउनु पर्ने रहेछ है। यहाँ मैले पनि सिक्दैछु हजुर, मेरो पनि धेरै कुराहरू चाहिँ यहाँ छ। अब हरेक व्यक्तिमा प्रशंसनीय कुरा खोज्नुहोस् र हरेक व्यक्तिमा प्रशंसनीय कुरा खोज्नुहोस् भने चाहिँ हामीले जब कोही पिपल स्किल अन्तर्गत पर्छ है। एउटा चाहिँ के भने सेलिङ स्किल छ, मैले चाहिँ अस्ति पनि भनेको छु। अहिले हाम्रो बिजनेस फिल्डमा जाने भने हामीलाई चाहिँ डिएक्सनको फिल्डमा चाहिँ दुईटा स्किल जरुरी छ, एउटा चाहिँ पिपल स्किल, एउटा सेलिङ स्किल। अहिले हामी जुन चर्चा परिचय गरिरहेका छौँ यो चाहिँ हाम्रो चाहिँ पिपल स्किल होइन। व्यक्तिसँग चाहिँ हामीले भेटघाट गरेर हामीले चाहिँ उहाँहरूको चाहिँ हरेक कुरा जान्ने, उहाँहरूलाई चाहिँ बुझाउने सिकाउने जुन कला हो, सम्झाउने कला हो, यसलाई चाहिँ पिपल स्किल भनिन्छ है। र अर्को सेलिङ स्किलमा चाहिँ सामान हामी कसरी बेच्ने, कहाँ लगेर बेच्ने होइन, के गरेर बेच्ने भन्ने जुन सामान बेच्ने जुन कला हो त्यसलाई चाहिँ सेलिङ स्किल भन्छ है। अब यसमा चाहिँ के भन्छ चाहिँ हामीले के पनि आफ्नो पिपल स्किललाई चाहिँ बढाउनको लागि होइन हरेक व्यक्तिमा प्रशंसनीय कुरा खोज्नुहोस् भने चाहिँ हामीले उनीहरूलाई प्रशंसा गर्ने के कुराहरू छन् त, उहाँहरूमा कुन कुन गुड क्वालिटीहरू छन् त, ती क्वालिटीहरूलाई चाहिँ हामीले के गर्नु पर्यो भने बताइदिनु पर्यो। हजुरको यो क्वालिटी छ, हजुरमा यो ट्यालेन्ट छ, हजुरले चाहिँ यो तरिकाले चाहिँ आफ्नो ट्यालेन्टलाई डेभलप गर्नु भने तपाईँहरूलाई चाहिँ यो कुराहरूमा फाइदा हुन्छ भनेर चाहिँ हामीले उहाँहरूलाई उहाँहरूको प्रशंसा गर्नुपर्ने, उहाँहरूको खुबी होइन, उहाँहरूको ट्यालेन्टलाई चाहिँ खोजेर हामीले चाहिँ के गरिदिने, उहाँहरूलाई चाहिँ उत्साहित गर्ने, मोटिभेट गर्ने एउटा लिडरको कामै त्यही हुन्छ है। अब आदेशलाई प्रश्नको रूपमा राख्नुहोस्। अब हजुरहरूलाई चाहिँ कहिलेकाहीँ त्यस्तो किसिमको व्यक्तिसँग पनि भेटघाट हुन्छ। अब मानिससँग चाहिँ हामीले चाहिँ घुलमिल गर्दै गएपछि हरेक किसिमका मानिसहरूसँग भेट हुन्छ, हरेक किसिमका किसिमको चाहिँ नेचर भएको मान्छेहरूसँग चाहिँ हामीले व्यवहार गर्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ, उहाँहरूसँग चाहिँ केही समय स्पेन्ड गर्नुपर्ने हुन्छ होइन। र आफ्नो बिजनेसको प्रपोजलहरू राख्नुपर्ने हुन्छ होइन, उहाँहरूको कुराहरू चाहिँ सुनिदिनु पर्ने हुन्छ। र त्यस्तो अवस्थामा चाहिँ कसैले आदेश दियो भने पनि होइन त्यसलाई चाहिँ प्रश्नको रूपमा राख्नुहोस्। यसले चाहिँ आदेश होइन, एक्चुअली उहाँले सोध्न चाहँदो हुँदैछ होइन, चाहिँ के अरे सिक्न चाहनु हुँदैछ र मैले चाहिँ यसलाई चाहिँ आदेश मान्नु हुँदैन भनेर चाहिँ हामीले आदेशको रूपमा लिनु भने ताकि चाहिँ उहाँलाई चाहिँ हामीले पोजिटिभली लिनु पर्यो है। त्यस्तो किसिमको व्यवहार गर्ने मानिसहरूलाई पनि हामीले एडजस्ट गर्नु पर्यो। अर्को अरूको आलोचना गर्नु पूर्व आफ्नो गल्तीको चर्चा गर्नुहोस्। ल हेर्नुहोस् है, अब हामी चाहिँ के गर्छौँ भने सिधा कुनै पनि कसैले चाहिँ त्यस्तो किसिमको अब गल्ती गर्यो अथवा चाहिँ सानोतिनो भुल भयो भने हामी चाहिँ धेरैभन्दा धेरै आलोचना गर्छौँ होइन। र आफ्नो गल्तीहरूलाई चाहिँ के गर्छौँ भने छुपाएर राख्छौँ होइन। यहाँ चाहिँ एउटा मलाई त्यो गजल पनि याद आयो होइन, के भनेको छ भने हामी चाहिँ के गर्छौँ भने सानो राम्रो काम गऱ्यौँ भने चाहिँ त्यो चाहिँ फेसबुकमा पनि हाल्छौँ होइन, अनि साथीभाइहरूलाई पनि धेरै सुनाउँछौँ होइन, धेरैलाई चाहिँ सेयर गर्छौँ, यस्तो गऱ्यो फलानाले वर्षक चाहिँ अरूले पनि हाम्रो कुराहरू चाहिँ गरिदियोस्। सानो कुरा राम्रो गरियो भने अनि नराम्रो कुराहरू चाहिँ सबै हामी के गर्छौँ ढाकछोप गर्छौँ। त्यो एउटा गजलमा के भनेको छ भने कहना गलत छुपाना सही भन्छ। जति पनि हामीले चाहिँ गल्ती गरेको छौँ त्यो गल्ती चाहिँ सबैलाई भन्यौँ भने अब भन्न थालेपछि आफूले गरेको गल्तीहरू अरूलाई सुनाउन थालेपछि गल्ती कम हुन्छ, हामी होसियार हुन्छौँ होइन। र राम्रो कुराहरूलाई चाहिँ छुपाएर राख्ने हो,
त्यो बताउनु जरुरी छ। यहाँ चाहिँ मैले चाहिँ के देख्छु भनेदेखि अपोजिट छ। गल्तीहरूलाई चाहिँ हामी चाहिँ के गर्छौँ छुपाएर राख्छौँ र नराम्रो नराम्रो कामहरू चाहिँ जम्मै जे गरिएको छ त्यो सबै छुपाएर राख्छौँ र राम्रो राम्रो कुराहरू एउटा सानो भनौँ न 90 रुपियाँको चाहिँ के अरे गल्ती गर्यो भने त्यसलाई चाहिँ छोपछाप गर्न चाहन्छौँ होइन, र 10 रुपियाँको चाहिँ सही काम गर्यो भने चाहिँ त्यो सबैलाई देखाउन चाहन्छौँ होइन। त्यो एटिट्युड हाम्रो चाहिँ हुनु भएन। अरूको आलोचना गर्नु पूर्व आफूले गरेको गल्तीहरूको पनि चर्चा गर्नु पर्यो। मैले यहाँ यस्तो यस्तो गल्ती गरेँ, यो गल्ती भयो, यहाँबाट चाहिँ मैले यसरी चाहिँ के अरे यसरी चाहिँ आफूलाई चाहिँ सुधार्नु पर्ने भयो, मैले चाहिँ यी कुराहरू चाहिँ गल्ती गरेँ भनेर चाहिँ अर्काको आलोचना गर्नुभन्दा आफ्नो गल्तीलाई चाहिँ हामीले के गर्नु पर्यो भने निहाल्नु पर्यो है। अर्को आफ्नो गल्ती जस्ताको तस्तै तत्कालै स्वीकार्नुहोस् र गल्ती गरेपछि हामीले आफ्नो गल्तीलाई स्वीकार्नुपर्छ है। रियल पिपल मेक मिस्टेक्स, ह्याप्पी पिपल एक्सेप्ट द्याट। अब मानिसले मिस्टेक त गर्छ नै गर्छ, सबैसँग मिस्टेक्स त हुन्छ, तर जो खुसी रहने मानिसहरू छन् उहाँहरूले चाहिँ हरेक गल्तीलाई एक्सेप्ट गर्छन्। मैले गरेकै हो यो गल्ती, यो मेरो गल्ती हो, म मान्छु, यसलाई चाहिँ म स्वीकार्छु भनेर यदि कसैले आफ्नो गल्तीलाई स्वीकार्छ भने ऊ ह्याप्पी पिपल हुन्छ होइन, सबै खुसी हुन सक्छ है त। यी कुराहरू सबै हजुरहरूले नोट गरेर राख्नुहोस्। आफ्नो व्यावहारिक जीवनमा कतिको लागु हुन्छ अथवा चाहिँ यसले चाहिँ कस्तो किसिमको रिजल्ट दिन्छ हजुरहरूले चाहिँ व्यवहारमा उतारेर हेर्नु होला। आफ्नो व्यावहारिक जीवनमा प्र्याक्टिकल लाइफमा चाहिँ ट्राई गरेर हेर्नुहोस् कस्तो हुन्छ। एकचोटि चाहिँ के अरे आफूले गरेको गल्ती चाहिँ साथीहरूलाई सुनाएर हेर्नुहोस्, यो गल्ती भयो मेरो भन्दाखेरि कतिको हाँस्छन् साथीहरू होइन, त्यो पनि विचार गर्नुहोस् होइन। अनि अरूको विचारको सम्मान गर्नुहोस्। तपाईँ गलत हुनुहुन्छ नभन्नुहोस्। अब यहाँ हेर्नुहोस्, त्यहाँ चाहिँ के अरे पिक्चर देख्दा पनि थाहा हुन्छ होइन, एउटाले टाई खिचिरहेछ, एउटाले औँलाले देखाइरहेछ, एउटाले चाहिँ के अरे मैले गरेको होइन भनिरहेछ होइन। अरूको विचारको सम्मान गर्नुहोस् भने चाहिँ हामीले आफ्नो कुरालाई मात्रै सर्वश्रेष्ठ मानेर अरूको कुरालाई चाहिँ इन्कार गर्ने हो भने त्यो 6 र 9 को जुन मैले एक्जाम्पल दिएको थिएँ त्यस्तै हुन्छ। किनभने त्यही कुरो कसैलाई सही लाग्न सक्छ, कसैलाई गलत लाग्न सक्छ है। र अरूको विचारको सम्मान गर्नुहोस् र तपाईँ गलत हुनुहुन्छ भनेर चाहिँ नभन्नु होला, किनभने त्यो एङ्गलको फरक हुन सक्छ, उहाँहरूको दृष्टिकोणमा त्यो सही पनि हुन सक्छ है। म छिटो गर्छु है, यहाँ चाहिँ नेपालीमा छ हजुरहरूले बुझिहाल्नुहुन्छ होइन, इङ्ग्लिस भए पनि मैले चाहिँ ट्रान्सलेट गर्नु पर्थ्यो होला, तर अब खासै चाहिँ इङ्ग्लिस पनि छैन, नेपालीमै छ होइन। विशेष गरी कुमार सरलाई पनि धेरै धेरै धन्यवाद होइन, उहाँले चाहिँ मलाई हेल्प गर्नुभएको हो। र मानिसहरूलाई उनीहरू कति महत्त्वपूर्ण छन् अनुभूति गराउनुहोस् र जीवनको, मैले अघि पनि भने होइन, जीवनको महत्त्व बुझ्नु पर्यो होइन, उहाँहरूको जीवन कति महत्त्वपूर्ण छ होइन, यो चाहिँ अनुभव गराउनु पर्यो उहाँहरूलाई। आफूले सकेसम्म यी कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ बुझाउनु पर्यो होइन। अनि बेला बेलामा फिडब्याक लिने र हामीले चाहिँ के गर्छौँ भने एकचोटि भेटेको मान्छेलाई फेरि भेट्नै नपरे पनि हुन्थ्यो भन्ने खालको चाहिँ हाम्रो कन्सेप्ट हुन्छ। र चाहिँ हाम्रो धेरै पुरानो लिडर्सहरूले मलाई सम्झाउनु भएको थियो होइन 80% चाहिँ हामीले नयाँ मान्छेलाई समय दिनुपर्छ भने 20% चाहिँ पुरानाहरूलाई चाहिँ होइन उहाँहरूको चाहिँ फिडब्याक लिइरहनुपर्छ, उहाँहरूलाई भेटिरहनुपर्छ, कन्ट्याक्ट गरिरहनुपर्छ, के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ। तब मात्रै हाम्रो के हुन्छ भने जराहरू बलियो हुन्छ होइन। भनेदेखि यहाँ सर मैले आवाज सुन्दैछु त कसैको चाहिँ के अरे उ भयो कि क्या हो? ओके सर, सरी मेरै चाहिँ खुल्ला रहेछ सर, सरी मैले यहाँ चाहिँ केही आवाज सुन्दै थिएँ। ओके केही छैन केही छैन, हामी त दोहोरो बोल्दा पनि हुन्छ, केही फरक पर्दैन, दुईजना मात्र त हुन्छ। अनि फिडब्याक लिने होइन। अब अर्को यहाँ हेर्नुहोस् है, यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई, हेर्नुहोस् है। यसमा के छ भने कम्युनिकेसन, यो संवादको चाहिँ जुन छ नि इम्पोर्टेन्स अफ बडी ल्याङ्ग्वेज भनेको छ नि, यो चाहिँ मलाई कम्पनीमा पनि यसको बारेमा चाहिँ कुरो भयो है। एकचोटि चाहिँ म चाहिँ अलिकति आक्रोशित भएको बेला चाहिँ मेरो भोइस टोनहरू चाहिँ अलिकति हाई भएको बेला मलाई चाहिँ जिएमले पनि भनेको थियो होइन, सन्त के अरे सुपरभाइजर भएर यसरी गर्नु हुँदैन, आक्रोश हुनु हुँदैन,
भन्दा होइन म आक्रोशित भएको होइन, यथार्थ कुरो भनेको एक्चुअली भन्दा होइन, त्यो त बडी ल्याङ्ग्वेजले बताएको थियो, मैले बुझेको तर इट्स ओके भनेर चाहिँ उसले भनेको होइन। त्यो के हुन्छ भनेदेखि हामीलाई जतिखेर चाहिँ हामी इमोसनल हुन्छौँ, क्रोध आउँछ होइन, हाम्रो त्यो बडी ल्याङ्ग्वेज हामीलाई थाहा हुँदैन, फेसको चाहिँ हाम्रो चाहिँ हामीले फेस रिडिङ गरिरहेको हुँदैन, आफ्नो चाहिँ चेहरा कस्तो छ अथवा चाहिँ हाम्रो क्रोध चाहिँ आँखामा कति झल्केको छ भनेर हामीलाई थाहा हुँदैन। यो चाहिँ के भन्छ भने इम्पोर्टेन्स अफ बडी ल्याङ्ग्वेज, यो चाहिँ कम्युनिकेसनमा चाहिँ संवादमा चाहिँ धेरै महत्त्वपूर्ण छ यसको पनि है। अब यहाँ हेर्नुहोस् त होइन, भोइस टोन 38% यसको चाहिँ भनेपछि हाम्रो भोइस पनि राम्रो हुनुपर्छ, स्पष्ट चाहिँ बुझिने हुनुपर्छ, स्वर राम्रो हुनुपर्छ, अथवा चाहिँ राम्रो अत्यन्तै राम्रो कोइलीको जस्तो नभए पनि होइन हामीले बोल्दाखेरि चाहिँ शुद्ध सफा बोल्नु पर्ने भयो होइन। अनि चाहिँ के गर्नुपर्ने, बोल्नेको अभ्यास गर्नु पर्यो होइन। यो बोलीको अभ्यास कसरी, भोइस टोनलाई चाहिँ क्लियर गर्नको लागि चाहिँ हामीले किताब पढ्दाखेरि होइन, हजुरहरूलाई मैले आफ्नो अनुभव बताउँदैछु है। हामी चाहिँ के गर्छौँ भने बुक्स लिन्छौँ अनि त्यहाँ चाहिँ मनमनमा पढ्छौँ। त्यसो गरेर मन पढ्दाखेरि दिमागको त एक्सर्साइज भयो, जिब्रोको भएन। त्यस कारणले साह्रै चिच्याएर चाहिँ पढ्नु हुँदैन होइन, गला बस्न सक्छ, तर कम्तीमा आवाज निकालेर जिब्रोलाई एक्सर्साइज गराउनको लागि हामीले आवाज निकालेर अथवा चाहिँ जिब्रोले राम्रो उच्चारण गरेर बुक्सहरू पढ्ने गर्नुपर्छ होइन। मलाई चाहिँ मेरो अनुभव है त्यो भोइस टोनको लागि चाहिँ होइन, कतिपय चाहिँ हामीले बोल्दाखेरि चाहिँ कति शब्दहरू चाहिँ सही उच्चारण हुँदैन होइन, त्यतिखेर चाहिँ हामीले चाहिँ सुन्नेहरूले चाहिँ अर्थले अनर्थ लाउन सक्छ। कुनै शब्दहरू चाहिँ होइन त्यही शब्द चाहिँ सही उच्चारण हुँदाखेरि एउटा अर्थ लाग्थ्यो भने त्यही शब्द चाहिँ उच्चारण गलत हुँदाखेरि त्यसको अर्थको अनर्थ पनि लाग्न सक्छ होइन। त्यस कारणले यो भोइस टोनको क्षेत्र चाहिँ 38% छ, यो त्यतिकै भने होइन। त्यस कारणले यो भोइस टोनलाई चाहिँ यदि हामीले चाहिँ सुधार्ने हो अथवा चाहिँ राम्रो बनाउने हो, हाम्रो शब्दहरू चाहिँ एकदमै स्पष्ट हुनुपर्छ भनेर चाहिँ त्यस्तो किसिमको हाम्रो छ भने चाहिँ हामीले बुक्स पढ्दाखेरि सामान्य आवाज निकालेर पढ्नुपर्छ। चुपचाप बसेर त्यो हेरेर चाहिँ के अरे मनमा पढ्ने चाहिँ पढ्नाले चाहिँ यो भोइस टोनमा चाहिँ विकास हुँदैन। र अर्को कुरो चाहिँ के छ, वर्ड्सहरू 7% छ होइन, राम्रो वर्ड्सहरू चाहिँ हामीले चुज गऱ्यौँ भने एटलिस्ट 7% चाहिँ हामी हाम्रो वार्तालापलाई संवादलाई चाहिँ राम्रो र स्तरीय बनाउन सक्छौँ। भनेपछि वर्ड्स पनि महत्त्वपूर्ण कुरो हो, हामीले चुज गर्नुपर्छ, शब्दहरू चाहिँ छनौट गर्नुपर्छ। हामीले शब्द छनौट भनेर धेरै कुरा छौँ, शब्द कसरी छान्ने त भन्दाखेरि बुक्सहरूबाट राम्रो शब्द लिने होइन। चाहिँ अब हामीले चाहिँ युट्युबहरू हेर्छौँ होइन, हरेक अब राम्रो स्पिकरहरूले युज गरेका ती शब्द त हामी पैँचो लिन सक्छौँ नि। उहाँको आइडियाज 100% आइडिया चाहिँ हामीले चाहिँ नलिए पनि शब्दहरू त हामी पैँचो लिन सक्छौँ। शब्दको कसैको बेवा आउँदैन होइन। इङ्ग्लिसको पनि युज गर्न सक्छौँ, संस्कृत पनि युज गर्न सक्छौँ, हिन्दी पनि युज गर्न सक्छौँ, मलय, चाइनिज, कुनै पनि भाषाको कुनै पनि वर्ड्स हामी चाहिँ युज गर्न सक्छौँ। यो शब्द कसैको बेवा आउँदैन, विचार कसैको हुनसक्छ, सिद्धान्त कसैको हुनसक्छ, तर शब्द कसैको बेवा हुँदैन। त्यस कारणले हामीले पैँचो लिन सक्छौँ है। र अर्को के भन्छ, फिजियोलोजी भनेको छ, यसको चाहिँ कति रहेछ भने 65। यहाँ चाहिँ तपाईँहरूलाई मैले मिनिङ पनि देखाएको छु है लास्टमा है, तपाईँहरूले हेर्नु होला है। यो चाहिँ के हो त भन्दाखेरि यहाँ धेरै चाहिँ के अरे हाम्रो लिडर्सहरूको चाहिँ फोटो पनि हालिदिनु भएको छ है, सिग्नेचरहरू होइन, धेरै कुराहरू छ। अब तपाईँहरूलाई यहाँनिर मैले लास्टमा राखिदिएको छु होइन। अब म छिटो चाहिँ यसलाई पनि गराउन चाहन्छु। यो फिजियोलोजीको चाहिँ के भने इन्द्रिय विज्ञान होइन। हाम्रो इन्द्रिय भनेको के हो त भन्दाखेरि नाक, कान, आँखा होइन, छाला होइन, यो के छ 5 इन्द्रिय। यी इन्द्रियहरू होइन, यिनीहरूको चाहिँ धेरैभन्दा धेरै चाहिँ ठुलो भूमिका छ। त्यो कुरालाई हजुरहरूले मान्नुहुन्छ होला सायद होइन। किन त भन्दाखेरि हामीले हरेक कुराहरू होइन यिनै 5 इन्द्रियको मद्दतबाट, अहिले चाहिँ 6th सेन्स पनि भन्छ होइन, 6औं इन्द्रिय पनि भन्छ होइन, त्योभन्दा धेरै पनि चाहिँ के अरे अब खोज गरिरहेछन् होइन वैज्ञानिकहरूले होइन। फिजियोलोजी यी इन्द्रिय विज्ञानको चाहिँ सबैभन्दा ठुलो भूमिका छ संवादको लागि। कसरी त भन्दाखेरि आँखाले नदेखिकन हामीले केही कुरो बुझ्न सक्दैनौँ होइन, कानले नसुनिकन चाहिँ ती कुराहरू चाहिँ हामीले राम्ररी चाहिँ के अरे बुझ्न सक्दैनौँ होइन, छालाले स्पर्श नगरिकन केही कुराहरू चाहिँ के अरे हामीले जान्न सक्दैनौँ होइन, त्यसै जिब्रोले टेस्ट नगरिकन चाहिँ त्यसको स्वाद जान्दैनौँ होइन। भनेपछि 60
65% होइन 65 जस्तो होइन सरी 55 रहेछ है 55% चाहिँ हाम्रो इन्द्रिय चाहिँ ज्ञानेन्द्रियको चाहिँ ठुलो भूमिका छ होइन। त्यस कारणले यी कुराहरू चाहिँ हामीले जान्नु पर्यो र तब मात्र हाम्रो चाहिँ कम्युनिकेसन राम्रो हुन्छ। अब छिटछिटै जस्तो पाम गेस्चर भनेको छ होइन, हात मिलाउँदाखेरि कसरी मिलाउने होइन, कसैले चाहिँ अब आफूलाई आफ्नो बहसमा लिनको लागि चाहिँ टाइट पक्रेको छ यहाँ नम्बर 1 मा, 2 मा चाहिँ के अरे खुकुलो तरिकाले हात छोडिदिएको छ। त्यसको मतलब चाहिँ हामीले चाहिँ के गरेको भने गिभिङ कन्ट्रोल होइन, हाम्रो हामीसँग जो यहाँ चाहिँ के भनेको छ भने टेकिङ कन्ट्रोल नम्बर 1 मा है, नम्बर 2 मा चाहिँ गिभिङ कन्ट्रोल होइन, अनि सेकिङ ह्यान्ड्स, अर्को चाहिँ के भनेको छ भने द क्लोभ ह्यान्ड्स भनेर चाहिँ हात मिलाउने तरिकाहरू पनि देखाइदिनु भएको छ है, यो चाहिँ कसरी हात मिलाउने भनेर है। अब यी चाहिँ नेताहरू उहाँहरू चाहिँ के अरे आउँदाखेरि चाहिँ देश विदेशको उसमा चाहिँ आउँदाखेरि चाहिँ होइन कसरी हात मिलाउँछन्, उहाँहरूको ड्रेसअप कस्तो हुन्छ, उहाँहरूको गेटअप कस्तो हुन्छ, अथवा चाहिँ हात मिलाउँदा कसरी मिलाउँछन्, हामीले पनि यी कुराहरू चाहिँ अरूलाई हेरेर चाहिँ हामीले पनि अब त्यस्तो मिटिङहरू सेसनहरूमा अथवा चाहिँ इम्पोर्टेन्ट पर्सनहरूसँग भिआइपीहरूसँग भेट्दाखेरि चाहिँ कसरी हात मिलाउने, उहाँहरूसँग चाहिँ कस्तो किसिमको चाहिँ पोसाक लगाएर चाहिँ कस्तो किसिमको हाउभाउमा चाहिँ गर्ने भन्ने कुरो चाहिँ यसरी हेरेर पनि सिकिन्छ होइन। यो इन्द्रियहरूले चाहिँ भनौँ न पाँच इन्द्रियहरूले चाहिँ हामीलाई यी कुराहरू चाहिँ सिक्नको लागि मद्दत गराउँछ। यसको ठुलो भूमिका छ। हेर्नुहोस् अब चाहिँ भारतका प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री, अमेरिकाको, नर्थ कोरियाको होइन, उनीहरूले चाहिँ अब भेटघाटमा कस्तो किसिमले चाहिँ उहाँहरूको चाहिँ बडी ल्याङ्ग्वेज कस्तो हुन्छ होइन, फेसको एक्सप्रेसन कस्तो छ, हात मिलाउँदा कसरी मिलाउँछन्, ती कुराहरू चाहिँ हामीले यहाँबाट पिक्चरबाट हामी सिक्नेछौँ है। अर्को चाहिँ एज अ फिलिङ बोर्ड, अब चाहिँ उदास हुँदाखेरि चाहिँ मान्छेहरूको चेहरा कस्तो हुन्छ होइन, भनेपछि हामी यस्तो तरिकाले चाहिँ बस्नु भएन, उदास हुनु भएन। हामी उदास हुँदाखेरि हाम्रो चेहरा कस्तो देखिँदो रहेछ, अथवा चाहिँ हाम्रो हाउभाउ चाहिँ बडी ल्याङ्ग्वेज कस्तो हुँदो रहेछ, अथवा चाहिँ हाम्रो शरीरको ढाँचा कस्तो हुँदो रहेछ, चेहराको चाहिँ एक्सप्रेसन कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीलाई बोर फिल हुँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ। हामीले त्यस कारण चाहिँ आफूलाई बोरिङ फिल गराउनु भएन, जहिले हामी चाहिँ हसमुख हुनु पऱ्यो, एक्टिभ हुनु पऱ्यो। फिलिङ अनइजी, एकदमै चाहिँ असजिलो महसुस हुँदाखेरि कस्तो हुन्छ हाम्रो होइन, कसैले नाकमा हात लगाइरहेछ, कसैले घाँटी बनाइरहेछ होइन, कसैले कलर मिलाएर छ, कसैले आँखा, कसैले चाहिँ नङ चाहिँ मुखमा लगाइरहेछ होइन। भनेपछि हामीलाई चाहिँ यो अनइजी फिल हुँदाखेरि, अप्ठ्यारो महसुस हुँदाखेरि चाहिँ हाम्रो एक्टिभिटी अननोइङली हामीले थाहा नै नपाइकन यी कुराहरू गर्ने रहेछौँ। हामीले पनि त्यतिखेर चाहिँ ध्यान दिनु पऱ्यो। हामीलाई चाहिँ अब मलाई चाहिँ अनइजी फिल हुँदैछ, अब चाहिँ अप्ठ्यारो भइरहेछ भने चाहिँ म यस्तो कुराहरू चाहिँ मैले गर्नु हुँदैन भन्ने कुरा चाहिँ जान्नु पऱ्यो। एक्सिडेन्टली हामीलाई अननोइङली हामीले थाहा नै नपाइकन यस्तो किसिमको एक्टिभिटीहरू हामी गर्छौँ है त। अर्को के छ भने नन भर्बल अफ साइन आइडिया हो कि के छ यो होइन, मैले चाहिँ के अरे क्लियर देखेन। अब हाम्रो चाहिँ जुन भनौँ न एक्सप्रेसन गर्दाखेरि कतिपय कुरो चाहिँ हामीले थाहा नपाइकन यस्ता किसिमको चाहिँ के अरे हाम्रो एक्टिभिटीहरू चाहिँ हुन्छ। भनौँ न हामीले चाहिँ बाराक ओबामाले पनि नाकमा चाहिँ हात लगाइरहेछ है, अनि चाहिँ कसैले चाहिँ हातहरू चाहिँ के अरे खेलाउने गरेको हुन्छ होइन, कसैले चाहिँ आँखा चाहिँ एकदम सिधा हेर्न नसक्ने, झिमझिम गर्ने होइन, अथवा चाहिँ आई कन्ट्याक्ट गर्न नसक्ने हुन्छ होइन। अब कसैले चाहिँ के अरे आँखाबाट चाहिँ होइन, यहाँ धेरै कुराहरू छ एक्सप्रेसन गर्ने तरिका होइन, यो इमेजहरूले चाहिँ देखाइरहेछ होइन। जस्तो हामीले चाहिँ साउन्डको होइन, अनि भिजुअलाइजेसनको होइन, अनि यी कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने भयो है। अर्को ह्यान्ड एन्ड आर्म गेस्चर, हामी बस्दाखेरि चाहिँ कस्तो पाराले बस्छौँ होइन, अनि हामीलाई थाहा हुँदैन यस्तो कुराहरू चाहिँ होइन। हामीले अरूको हेरेर देखेर हामी कस्तो पोजिसनमा बस्दाखेरि कसरी बस्दा चाहिँ सही हुन्छ, हाम्रो बसाइ कस्तो चाहिँ राम्रो देखिन्छ। अब अहिले हामीले देख्दाखेरि कस्तो पाराले बस्दाखेरि चाहिँ उहाँहरूलाई हामीले राम्रो देखेका छौँ होइन, त्यही पोजिसनलाई चाहिँ हामीले चाहिँ बस्ने अथवा त्यस्तो तरिकाले चाहिँ हाम्रो एक्सप्रेसन दिने होइन। अब अर्को चाहिँ छ यहाँ होइन मिररिङ होइन, उहाँहरू चाहिँ अब नेताहरू हो, नेताहरू चाहिँ भेटघाट गर्दाखेरि उहाँहरूले चाहिँ कस्तो किसिमले चाहिँ कुरा गर्छन्, वार्तालाप गर्छन् होइन, त्यो फोटो हेरेर पनि हामीले चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ। जस्तो अब कतिपय चाहिँ अब यस्ता कुराहरू चाहिँ गलत आदतहरू हुन्छन् होइन, सिगरेट चाहिँ के अरे खाने होइन, त्यो त एक्चुअली हाम्रो चाहिँ के अरे राम्रो आदत होइन, हामीले चाहिँ त्यस्तो अभ्यास गर्नु हुँदैन पनि होइन। र
कतिपयलाई चाहिँ त्यस्तो किसिमको आदत हुन्छ होइन, जसको कारणले चाहिँ अननोइङली त्यस्तो किसिमको एक्टिभिटिजहरू उनीहरूले गर्छ। जस्तो भनौँ यहाँ पनि अब राम्रो छैन, कसैले चाहिँ के अरे उपरपट्टि लाएर बसेछ, कसैले टेबलमाथि 2टा खुट्टा चढाएर बसेको छ होइन, कोही चाहिँ कस्तो पाराले बसिरहेको छ होइन, यो सही छ कि छैन होइन होइन। यो चाहिँ हामीले चाहिँ अलिकति कस्तो भने म मालिक हुँ भनेर चाहिँ देखाए जस्तो होइन, अलिकति आफू चाहिँ आफूभित्र चाहिँ अहङ्कार, यो फोटो हेर्दा चाहिँ अहङ्कारले अलिकति भरिएको जस्तो होइन होइन, भनौँ न एउटा चाहिँ प्राउडनेस चाहिँ भएको जस्तो देखिन्छ होइन। अब यी कुराहरू त यो चाहिँ सामान्य छ। यहाँ बडी ल्याङ्ग्वेजको शरीरको ढाँचाको बारेमा चाहिँ अलिकति यहाँ छ है, कन्फिडेन्ट स्ट्यान्स होइन, आत्मविश्वासका साथ खडा हुनुपर्छ अरे। जहिले पनि हामी चाहिँ खडा हुँदाखेरि बडी ल्याङ्ग्वेज कस्तो हुनु पर्यो, एकदम निहुरिएको, एकदम चाहिँ के अरे डराएको जस्तो एकदम लुलो हुनु भएन क्या, एकदमै आत्मविश्वासको साथ चाहिँ हामी चाहिँ खडा हुनु पर्यो है। अर्को कुरो आई कन्ट्याक्ट, आँखाले सामना गर्नु पर्यो। जस्तो हामी चाहिँ स्टेजमा गइसकेपछि होइन 1000 जना चाहिँ त्यहाँ चाहिँ पब्लिक छन् अथवा चाहिँ भने हामीले 2टा आँखाले चाहिँ 2000 वटा आँखालाई चाहिँ फेस गरिराख्नु परेको हुन्छ होइन। आई कन्ट्याक्ट हामी चाहिँ हाम्रो आई कन्ट्याक्ट राम्रो हुनु पर्यो, हाम्रो आँखा चाहिँ झुक्नु भएन होइन, उहाँहरूसँग चाहिँ एकदम फ्रेन्डली तरिकाले चाहिँ हामीले उहाँहरूलाई चाहिँ निहालेर हेर्न सक्नु पर्यो अथवा चाहिँ नर्भसनेस फिल गर्नु भएन होइन। अर्को प्ल्याक्टोर भनेको छैन होइन, आकर्षक भाव हुनुपर्छ। प्ल्याक्टोर भनेको चाहिँ कस्तो भने हाम्रो जुन एक्सप्रेसन छ, हाम्रो चाहिँ जुन बडीको चाहिँ ल्याङ्ग्वेज कस्तो छ भने हामीलाई देख्ने बित्तिकै होइन एकदम हाम्रो चाहिँ एउटा म्याग्नेटिक पावर जस्तो चाहिँ एनर्जी हाम्रो शरीरबाट चाहिँ ऊर्जा चाहिँ त्यो प्रवाह हुनु पर्यो होइन। अनि लेभलर समान भाव हुनु पर्यो होइन। अनि थिङ्कर विचारक हुनु पर्यो होइन, अलिकति रमाइलो टाइपको पनि हुनु पर्यो होइन, जोकर टाइपको। कहिलेकाहीँ चाहिँ हामीले चाहिँ त्यस्तो किसिमको होइन, त्यस्तो किसिमको चाहिँ होइन फनी कुराहरू पनि गरेर चाहिँ इन्टरटेन गराउनु पर्यो होइन। स्टेज कभरिङ, अब मैले पहिला पनि भनेको थिएँ स्टेज कभरिङ कसरी गर्ने भन्दाखेरि पोडियम, यो जुन बोल्ने ठाउँ हो, यहाँ चाहिँ के अरे बोल्ने मान्छे चाहिँ अगाडि बसिरहेको छ होइन माइक लिएर होइन, त्यो स्टेज कभर गर्दाखेरि त्यो पोडियममा गएर उभिएर बोलिरहनु त्यो पनि त्यसलाई पनि स्टेज कभरिङ भनिँदैन होइन। अर्को माइक्रोफोन चाहिँ हामीले चाहिँ समाउनको लागि अथवा माइक्रोफोनमा बोल्नको लागि त्यो मैले हिजो पनि अलिकति भनेको छु होइन। कतिपयले चाहिँ हामीले चाहिँ त्यो माइक्रोफोनलाई चाहिँ हामीले सर्टेन चाहिँ के अरे उनीहरूको डिस्टेन्समा चाहिँ हामीले राख्न जानिरहेको हुँदैनौँ होइन। माइक्रोफोन समाउँदाखेरि चाहिँ हामीले चाहिँ सही ढङ्गले समाइरहेको हुँदैन। सही ढङ्गले समाउनुको लागि चाहिँ के भन्नुहुन्छ भने माइक्रोफोनको डिस्टेन्स आफ्नो ओठको डिस्टेन्सभन्दा 2 इन्च तल अथवा चाहिँ साइडमा राखे हुन्छ होइन। सिधा चाहिँ मुखमा राखेर चाहिँ बोल्नु भएन, ठोक्नु भएन। हिजो उहाँ सरले पनि भन्नुभएको थियो, एकजना सरले पनि भन्नुभएको थियो होइन, ट्याङ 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 ठोक्ने अथवा चाहिँ के अरे फुक्ने होइन, त्यो गर्नु भएन। अन गरेर चाहिँ हामीले बोल्दाखेरि थाहा भइहाल्छ। सामान्य चाहिँ हामीले माइक टेस्ट गर्दाखेरि चाहिँ माइक टेस्ट भन्नु पनि पर्दैन, बोल्दाखेरि चाहिँ अलिकति 1-2वटा शब्द बोल्ने बित्तिकै हामीले थाहा पाइहाल्छौँ होइन। यदि चाहिँ अब बोल्दाखेरि आवाज क्लियर आएन भने त्यो चाहिँ अब माइकमा प्रब्लम छ भनेर चाहिँ हामीले देखेर जानेर टेक्निसियनहरूलाई बोलाइहाल्नुपर्छ होइन। अथवा चाहिँ त्यसको बारेमा केही सावधानको बाटो अप्नाउनुपर्छ या चाहिँ माइक चेन्ज गर्न सक्नुहुन्छ है। अर्को कुरो मोमेन्ट, चाल जुन भनिएको छ। अब यहाँ स्टेजमा मैले जुन स्टेजमा गएर अनुभव गरेको कुरो के छ भनेदेखि हामी स्टेजमा प्रवेश गर्दाखेरि अधिकांश हामी चाहिँ मैले धेरै ठाउँमा देखेको छु होइन। अब स्टेजको नलेज भएको यो चाहिँ स्टेज कभरिङ गर्ने जुन नलेज भएको हाम्रा लिडर सरहरू चाहिँ स्टेजमा जानुभयो भने सरासर जाने बित्तिकै माइक्रोफोन हातमा परेपछि चाहिँ हाम्रो चाहिँ एमसीलाई चाहिँ धन्यवाद दिएर उहाँ सिधा स्टेजको सेन्टर पोइन्टमा जानुहुन्छ। मतलब नापेको हुँदैन तर अन्दाज गरेर दायाँ र बायाँ साइडको स्टेजको उसलाई हेरेर डिस्टेन्सलाई हेरेर एकदमै सेन्टर पोइन्टमा उभिनुपर्छ। र नम्बर 2 त्यो चाहिँ के अरे एकै ठाउँमा बसिरहने होइन, अगाडि मात्रै आउने होइन पछाडि हुने। त्यसको चाहिँ के हुन्छ भने ठिक स्टेजको फ्रन्ट लाइनबाट 3 फिट पछाडि या 2-2.5-3 फिट भन्दा पछाडि र दायाँ बायाँबाट चाहिँ अन्दाज गरेर एकदम सेन्टर पोइन्टमा हामी उभिएर त्यहाँबाट चाहिँ गर्ने हो। र बिचबिचमा हामी दायाँ पनि जान सक्छौँ बायाँ पनि जान सक्छौँ तर दौडिने होइन। मैले धेरै नयाँ लिडर्सहरू चाहिँ स्टेजमा आएर चाहिँ उहाँहरू चाहिँ अब नयाँ हुँदाखेरि बोल्दाखेरि चाहिँ मैले देखेको छु होइन। धेरै लिडर्सहरू अहिले चाहिँ उहाँहरू चाहिँ अब धेरै चाहिँ विकसित भइसक्नु भएको छ, उहाँहरू चाहिँ एकदम राम्रो पर्फर्मेन्स गर्नुहुन्छ। तर उहाँहरूको स्टार्टिङ पोइन्टको चाहिँ स्पिचहरू हेर्दाखेरि चाहिँ
मैले के अनुभव गरेको छु भने उहाँहरू दौडिनुहुन्छ, उहाँहरूलाई दौडेको पनि थाहा छैन, माइकको चाहिँ के अरे बोकेर चाहिँ कुद्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ होइन, ओल्लो छेउबाट पल्लो छेउ अगाडिबाट पछाडि दौडिरहेको हुनुहुन्छ। उहाँहरूलाई चाहिँ के होस् भन्दा किनभने सुरुवाती अवस्थामा यो मुभमेन्टको चालको बारेमा उहाँहरूलाई थाहा हुँदैन होइन, हामीलाई पनि थाहा हुँदैन जो कोहीलाई पनि, तर यो गर्दै जाँदाखेरि सिक्दै जाँदाखेरि जानिन्छ। अब आज हजुरहरू चाहिँ यो जुन लिडरसिप ट्रेनिङमा के सिक्नुभयो त भन्दाखेरि हजुरहरू अब स्टेजमा जाँदाखेरि दौडिने होइन, माइक समाएर चाहिँ फुक्ने होइन, त्यसलाई चाहिँ ठोक्ने होइन, सामान्य एक दुई शब्दखेरि बोल्दाखेरि थाहा भइहालिन्छ होइन। यदि आफ्नो आवाज चाहिँ आएन अथवा चाहिँ माइकमा प्रब्लम छ भनेदेखि त्यतिखेर चाहिँ हामीले चाहिँ रिप्लेस गर्ने अथवा चाहिँ टेक्निसियनलाई चाहिँ रिक्वेस्ट गर्ने होइन, त्यो छ। अर्को कुरो भनेदेखि चाहिँ हामीले मोमेन्ट चाहिँ कस्तो राख्नु पर्यो भनेदेखि एकदम दौडधुप नगर्ने, एकै ठाउँमा ठिङ्ग अडिएर पनि कुरा नगर्ने, हल्का एक दुई स्टेप हिँडेर अथवा चाहिँ अगाडि पछाडि गरेर हामी बोल्न सकिन्छ। यसलाई चाहिँ के मोमेन्ट पनि भनिन्छ, चाल स्टेजको चाहिँ स्टेज कभरिङ गर्ने चाल भनिन्छ है। अर्को ह्यान्डलिङ Q&A भनेको चाहिँ क्वेसन एन्ड आन्सर होइन, प्रि एज्युम कमन क्वेसन्स, सामान्य प्रश्नहरू हामीले लिने होइन, चाहिँ हामीले चाहिँ एकदम सिरियस चाहिँ लामो चाहिँ क्वेसन आन्सर गर्न मिल्दैन होइन, छोटो एकदम होइन, सामान्य प्रश्नहरू एकदम जटिल प्रश्नहरू पनि हुँदैन, एकदम लिनु हुँदैन होइन। र अर्को कुरो चाहिँ लिस्ट आउट FA क्वेसन्स होइन, प्रायः दोहोरिने शब्दहरूलाई चाहिँ हामीले चाहिँ के अरे याद गर्ने होइन ती प्रश्नहरू होइन। अर्को प्रेजेन्टेसन इन QA स्टाइल, प्रश्न उत्तरको शैलीमा चाहिँ हामीले प्रस्तुति गर्ने होइन, सामान्य प्रश्नहरू सोध्ने, सामान्य उत्तरहरू दिने, उहाँहरूले सोधेको प्रश्नको चाहिँ सामान्य तरिकाले चाहिँ जवाब दिने, यस्तो किसिमको चाहिँ Q&A स्टाइलमा चाहिँ हामीले चाहिँ गर्न सकिन्छ, प्रेजेन्टेसन गर्न सकिन्छ। अर्को क्वेसन एन्सर सेसन, हामीले चाहिँ क्वेसन एन्सर प्रश्न उत्तर सेसन पनि राख्न सक्छौँ होइन। र 1 पर्सन एट अ टाइम भनेको चाहिँ एक पटकमा हामीले धेरैजनासँग चाहिँ त्यसरी घुलमेल गर्न सकिँदैन अथवा धेरैजनाको क्वेसन र धेरैजनाको आन्सर पनि दिन मिल्दैन, त्यस्तो चाहिँ के अरे उचित हुँदैन होइन। एक पटकमा एकजनासँग मात्रै हामीले प्रश्न लिन सकिन्छ र जवाब दिन सकिन्छ। ह्यान्डलिङ द हेक्लर्स, अवरोधकहरूलाई ध्यान दिने, अब चाहिँ धेरै चाहिँ सेमिनार्सहरूमा हामीले त्यस्तो डिस्टर्बेन्स गर्नेहरू अथवा चाहिँ अवरोध गर्नेहरू चाहिँ होइन, धेरै चाहिँ के अरे त्यस्ता व्यक्तिहरू पनि हामीले चाहिँ मिटिङ सेमिनार्समा भेटेका छौँ होइन। त्यस्तो चाहिँ अलिकति कस्तो भने स्पिकरहरूको चाहिँ ध्यानलाई चाहिँ के अरे भङ्ग गर्ने किसिमको होइन, त्यस्तो किसिमको स्वभावका मान्छेहरू हुन्छ, त्यसलाई चाहिँ के गर्ने, इग्नोर गर्ने होइन, नसुन्ने होस्, त्यस्तो मान्छेहरूको चाहिँ कुरै नसुन्ने, तिनीहरूलाई चाहिँ ध्यानै नदिने होइन। त्यो एउटा उपाय छ, त्योभन्दा अर्को कुरो केही छैन। उहाँसँग झगडा गर्न सकिँदैन, के गर्न सकिँदैन, उसलाई चाहिँ गाली गर्न सकिँदैन, सिर्फ इग्नोर गर्न सकिँदैन, उसको कुरा नसुन्ने। क्वालिटिज अफ प्रेजेन्टेसन है, प्रेजेन्टेसनको क्वालिटी कस्तो हुन्छ भन्दा की पोइन्ट फाइन्डिङ्स, हामीले प्रेजेन्टेसन गर्दाखेरि सबैभन्दा पहिला की पोइन्ट एकदम मुख्य बुदाहरू लिने होइन, रेन्ज एन्ड आउटलाइन अफ द प्रेजेन्टेसन होइन, आफ्नो चाहिँ के अरे क्षेत्र होइन र चाहिँ रूपरेखाको बारेमा चाहिँ हामीले चाहिँ जानकारी हुनु पर्यो होइन, त्योलाई चाहिँ ध्यान दिने। अर्को क्याच द इन्ट्रेस्ट इन स्टार्टिङ, हामीले चाहिँ सुरुवाती अवस्थामा होइन, फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भन्छ होइन, सुरुमा हामीले जति चाहिँ हामी चाहिँ के अरे इम्प्रेस पार्न सक्छौँ त्यति नै चाहिँ प्रेजेन्टेसन राम्रो भएर जान्छ होइन। यदि सुरुमै चाहिँ के अरे खल्लो भयो, नराम्रो भयो भनेदेखि करिब प्रेजेन्टेसन चाहिँ खराब हुन सक्छ है। युज एक्जाम्पल्स, हामीले उदाहरणहरूको प्रयोग गर्नु पर्यो होइन। अनि चाहिँ अर्को के गर्नु पर्यो भने होइन, युज इमेजेस, हामीले चाहिँ स्लाइडबाट चाहिँ इमेजहरू देखाउन सकिन्छ होइन, ब्यानरहरू पोस्टरहरू देखाउन सकिन्छ होइन। पिपल पे फर द प्रेजेन्टेसन होइन, प्रेजेन्टेसनको लागि चाहिँ मानिसले चाहिँ पेमेन्ट गरिरहेको हुन्छ होइन। आफ्टर प्रेजेन्टेसन सकेपछि चाहिँ के गर्ने त भन्दाखेरि एक्सेप्ट कम्प्लिमेन्ट्स, आभार प्रकट गर्ने, फिडब्याक कलेक्सन होइन, उहाँहरूले के भन्नुभएको छ, कुन कुराहरूको बारेमा चाहिँ के जानकारी दिनुभएको छ त्यसलाई चाहिँ प्रतिक्रियालाई चाहिँ सङ्कलन गर्ने, लिस्टिङ फ्रिक्वेन्ट क्वेसन आस्क्ड क्वेसन, धेरै पटक सोधिएको प्रश्नहरूलाई चाहिँ सूची बनाउने होइन, करेक्सन गर्ने, सुधार गर्ने होइन, रिजल्टलाई चाहिँ के गर्ने, एनालाइसिस गर्ने, परिणामको मूल्याङ्कन गर्ने होइन। क्वालिटिज अफ पावर पोइन्ट, डोन्ट युज ब्लर इमेज होइन, हामीले चाहिँ पावर पोइन्टबाट चाहिँ हामीले स्लाइडबाट देखाउँदाखेरि चाहिँ होइन एकदम पिक्चरहरू चाहिँ एकदम नचिनिने, एकदम ब्लर टाइपको चाहिँ गर्नु भएन होइन। डोन्ट युज द लार्ज टेक्स्ट होइन, धेरै चाहिँ के अरे टेक्स्टहरू राख्नु भएन, किनभने मान्छेले बुझ्दैनन्, त्यो पढ्न सक्दैनन् होइन। र अब इमेज पनि राम्रो भएन भने बुझ्दैनन् होइन, ती कुराहरूलाई चाहिँ गर्नु पर्यो होइन। अनि थ्याङ्क यू सो मच फर
एडिटिङ टिल द एन्ड होइन। अब ल आजले चाहिँ करिब करिब यो चाहिँ के अरे स्लाइड सकेको छ। यो स्लाइड चाहिँ हजुरहरूले स्लाइडलाई चाहिँ हजुरहरूले अब पछाडि पनि पाउन सक्नुहुन्छ होइन। र यसबाट चाहिँ हजुरहरूले जे जति होइन सिक्नुहुन्छ होइन, जे जति हजुरहरूले चाहिँ अब प्रयोग गर्नुहुन्छ र प्रयोग गरेपछि केही न केही रिजल्ट निस्किन्छ होइन। र त्यो अनुभव गरेको कुराहरू चाहिँ हजुरहरूले सबैलाई चाहिँ सेयर गर्नु होला होइन। अनि जति तपाईँहरूले चाहिँ अभ्यास गर्दै जानुहुन्छ त्यति तपाईँहरूको चाहिँ के अरे यो चाहिँ परिमार्जित हुँदै जान्छ होइन। र आज म अब धेरै समय लिन्न है, 11:30 हुन लागेछ होइन। तारा सर हजुर सर, गुड मर्निङ डिएक्सन, नमस्कार। हजुर सर, अहिले चाहिँ आवाज आएन तपाईँको फेरि। ओके, तपाईँको साउन्ड म्युट भएछ, म फेरि अनम्युट रिक्वेस्ट गर्दैछु है। ओके सर, मिस म्याडमहरू सबैलाई मेरो एउटा के जानकारी छ भने यो टपिक्सहरू, यो पोइन्टहरू चाहिँ जति पनि लेखिएको छ स्लाइडमा छ होइन। हजुरहरूले चाहिँ पछाडि पनि तारासँग कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। यो चाहिँ हाम्रो चाहिँ जुम क्लासमा पनि होला होइन। यो चाहिँ के अरे अनलाइन क्लासमा चाहिँ सेभ गरेर राखेको हुन्छ होइन। र यदि कसैले चाहिँ बुझ्न चाहनुभयो, अझै चाहिँ स्पष्ट भएन अथवा चाहिँ यी पोइन्टहरू लिन चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा तारा सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। तारा सरसँग पनि हुन्छ यो होइन, सेभ भएको होला। अनि यसमा चाहिँ हजुरहरूले कोसिस गर्नु होला, जति मैले चाहिँ अहिले ब्रिफिङ गरेँ सायद यो कमी पनि हुनसक्छ होइन। यसमा चाहिँ हजुरहरूले आफ्नो तर्फबाट होइन आफूले जानेको कुराहरू, आफूले अनुभव गरेको कुराहरू पनि हजुरहरूले एड गर्न सक्नुहुन्छ। जसरी हुन्छ चाहिँ के अरे सुन्ने मान्छेलाई चाहिँ प्रष्ट होस् अथवा चाहिँ स्पष्ट होस् होइन। र धेरैभन्दा धेरै चाहिँ के अरे उहाँले जान्न र सिक्न पाउन् होइन। र आज चाहिँ म यति नै जानकारी गराउँदैछु होइन। र आउने सेसनमा चाहिँ केही नयाँ कुराहरू चाहिँ लिएर आउनेछु। हजुरहरूलाई कस्तो लाग्यो होइन आजको क्लास होइन। अब चाहिँ हामीसँग चाहिँ 1 महिना छ, हामी 1 महिनाहरू चाहिँ हजुरहरू माझमा चाहिँ हुनेछौँ। र 3 महिनाको सेसनमा चाहिँ धेरै कुराहरू चाहिँ हजुरहरूले सिक्न पाउने हुनेछ होइन। र हामी चाहिँ हाम्रो समयलाई चाहिँ सही सदुपयोग गरौँ होइन। मैले पनि सदुपयोग गरिरहेको छु, हजुरहरू सबैले सदुपयोग गरिराख्नु भएको छ होइन। साथीहरूलाई र आफ्ना इष्टमित्रहरूलाई पनि यी कुराहरू चाहिँ सेयर गरेर होइन हामीले चाहिँ केही कुरा नयाँ सिक्नको लागि चाहिँ यस्तै ठाउँमा जानुपर्छ। र त्यस्तै किसिमको वातावरण मात्रै हामीले चाहिँ राम्रो कुराहरू चाहिँ सिक्न पाइन्छ। वातावरण सही हुनुपर्छ र डिएक्सनको सबैभन्दा बेस्ट वातावरण छ। हामीले चाहिँ डिएक्सनको प्लेटफर्ममा आउनु भनेको चाहिँ पैसा कमाउनु, बोनस लिनु त्यो त छँदैछ होइन। अब चाहिँ बिजनेस गर्नु, सेल्स बढाउनु, नाम कमाउनु ती कुराहरू छँदैछन् होइन। त्यसको साथमा एउटा प्लस पोइन्ट के छ भनेदेखि हामीले यसरी मिटिङ, सेमिनार्स, गोष्ठीहरू गऱ्यौँ अथवा चाहिँ हामीले एक आपसमा चाहिँ आफ्नो विचारहरू आदान प्रदान गऱ्यौँ भने चाहिँ धेरैभन्दा धेरै कुराहरूले चाहिँ हाम्रो नलेज चाहिँ बढाउन सक्छौँ। र भोलि गएर चाहिँ हाम्रो यिनै अभ्यासले यही कुरा हाम्रो चाहिँ दैनिक रूपमा चाहिँ हामीले चाहिँ गर्दै गयौँ। तारा सरले चाहिँ मिटिङ चलाइरहनु भएको छ, त्यही मिटिङमा चाहिँ हामी आइरह्यौँ। अथवा चाहिँ यो सेसन सकेपछि यो 3 महिनाको चाहिँ सेसन सकेपछि फेरि एनटिएससीले चाहिँ फेरि अर्को कुनै प्रोग्राम लन्च गर्नुभयो भने तपाईँहरू सबै पार्टिसिपेन्टहरू चाहिँ अहिले जतिजना हुनुहुन्छ त्योभन्दा धेरै यहाँ चाहिँ धेरै कुराहरू सिक्न पाइन्छ भनेर चाहिँ हजुरहरूले चाहिँ एउटा प्रचार गर्नुभयो। र तपाईँहरू इच्छुक हुनुहुन्छ भने आउनुहोस्, केही कुराहरू सिक्न पाउनुहुन्छ, केही कुराहरू चाहिँ हामीले जान्ने मौका पाउँछौँ, सिक्ने मौका पाउँछौँ भनेर चाहिँ तपाईँहरू फेरि पनि चाहिँ नेक्स्ट चाहिँ प्रोग्राममा चाहिँ सहभागी हुन सक्नुहुन्छ। सायद म पनि चाहिँ के अरे सहभागी बनेर आउन सक्छु। तपाईँहरूमध्ये कोही चाहिँ के अरे इन्स्ट्रक्टर अथवा चाहिँ ट्रेनर पनि बनेर पनि आउन सक्नुहुन्छ होइन। यहाँ चाहिँ के छ भनेदेखि जोसँग जस्तो किसिमको एउटा चाहिँ कन्सेप्ट छ अथवा चाहिँ विचार छ, त्यो विचारले चाहिँ अरू मानिसहरूलाई चाहिँ फाइदा हुन्छ भने त्यो विचार लिएर आउनुपर्छ होइन। मेरो विचार चाहिँ त्यो। जस्तो अहिले चाहिँ हामी 3 जनाले चाहिँ यहाँ चाहिँ केही कुराहरू चाहिँ हामीले अध्ययन गरेर खोजेर ल्याएर चाहिँ हामीले यो सेसनमा चाहिँ हामी चाहिँ सहभागीहरूलाई चाहिँ सेयर गरिरहेछौँ होइन। हामीले जस्तै हजुरहरूले पनि
खोजेर ल्याएर चाहिँ सेयर गरेर चाहिँ उहाँहरूले चाहेको कुराहरू चाहिँ दिन सक्नुभयो भने हजुरहरू पनि ट्रेनर बन्न सक्नुहुन्छ होइन। र आउने दिनहरूमा चाहिँ एनडिएसएससीले चाहिँ फेरि चाहिँ फर्दर यस्तो प्रोग्रामहरू लन्च गर्यो भने तपाईँहरू चाहिँ सहभागी हुन सक्नुहुन्छ होइन। फेरि पनि तपाईँहरू र तपाईँहरूले धेरै आफन्तहरूलाई आफ्नो बिजनेस पार्टनरलाई चाहिँ यी कुराहरू चाहिँ एउटा सिक्ने अपर्च्युनिटी दिलाएर उहाँहरूलाई चाहिँ होइन सिकाएर अथवा चाहिँ सही बाटो देखाएर चाहिँ उहाँहरूको भविष्य निर्माण गर्नको लागि तपाईँहरूले मद्दत गर्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू भेरी मच तारा सर, नमस्कार सबैलाई, नमस्कार, ह्याप्पी गुड मर्निङ जेक्सन। अर्को सेसनमा फेरि हामी भेट हुनेछौँ है त।